वेलकम टु यो कति पार्ट भयो फिफ्थ होइन फिफ्थ पार्ट अफ सब हेर्नु है। अनि आज चाहिँ हामी के सिक्छौँ भने यो युजर प्रडक्ट स्क्रिन भयो, युजर प्रडक्ट आइटम एडिट गर्ने त्यो प्रडक्टलाई हामीसँग भएको प्रडक्टहरूलाई अनि फर्म भ्यालिडेसनहरू राख्ने अनि प्रडक्ट नयाँ प्रडक्ट एड गर्ने अनि पुरानो प्रडक्टलाई अपडेट गर्ने त्यो प्रडक्टलाई डिलिट गर्ने यिनीहरू सिक्छौँ। अनि अर्को एउटा इनिसियल भ्यालुहरू पठाउने पनि सिक्छौँ। अनि लास्टमा भयो भने फायरबेसको अलिकति बेसिक पनि सिक्छौँ है। अब फर्स्टमा सबैजनाले त्यो अन गरेर यो रन गरेर है, रन गरेपछि हामी चाहिँ फर्स्टमा हामीले बनाउने भनेको हाम्रो युजर प्रडक्ट स्क्रिन बनाउँछ है। युजर प्रडक्ट स्क्रिन बनाऊ, त्यसको लागि स्क्रिनमा जाऊ अनि न्यू डाट फाइल गरेर युजर प्रडक्ट स्क्रिन लेख है। सबैजनाले अन गरिसकेको छ है, युजर प्रडक्ट स्क्रिन भन्ने लेख है। अनि यसमा चाहिँ हामी लाइन यो प्रडक्टहरू देखाउँछ कि हामीले म्यानेज प्रडक्ट बनाएको छौँ नि हिजो, यो चाहिँ यसमा थिच्दाखेरि चाहिँ यो युजर प्रडक्टहरू देख्नु पऱ्यो कि के प्रडक्ट छ त्योमा हाम्रो के भन्छ एपमा, त्यो चाहिँ देख्नु पर्ने हो। सो युजर प्रडक्ट स्क्रिन चाहिँ एउटा स्टेटलेस बनाऊ है। अनि यसलाई युजर प्रडक्ट स्क्रिन भनिदिएको अनि मेटेरियल चाहियो है। अनि यसमा फर्स्टमा स्क्याफोल्ड चाहियो अनि एप बार राखौँ है, टाइटल राखौँ टेक्स्ट यर प्रडक्ट्स भनेर राखौँ है। अनि बाँकी हामीलाई अर्को कुरा पनि चाहिन्छ है, यहाँ एउटा राउट पनि चाहियो। फर्स्टमा स्ट्याटिक कन्स्ट स्ट्रिङ राउट नेम के हो हाम्रो स्ल्यास युजर अन्डरस्कोर स्क्रिन भनेको है। अब यहाँ मुनि बडीमा चाहिँ हामीले पहिला बनाइसक्यो त्यसलाई नै राख्दा नि हुन्छ। त्योभन्दा अगाडि यसमा नि ड्रवर छ है। अनि हामीले हिजो बनाएको अस्ति बनाएको एप ड्रवर पनि राखौँ है। अनि अब यहाँ त प्रडक्टहरू देखाउनु पऱ्यो, सो हामीलाई के चाहियो प्रडक्ट्सवाला डाटा पनि चाहियो है। सो प्रोभाइडरबाट दिउँ है, प्रोभाइडर डट अफ कन्टेक्स्ट कुन चाहिँ टाइपको प्रडक्ट्स टाइपको यो इम्पोर्ट गरौँ। अनि यो भयो। अर्को एउटा यहाँको एउटा अर्को एड भन्ने बटन पनि राखौँ है, आइकन बटन गरौँ। अनि आइकन्स डट एड अनि अन प्रेस चाहिँ के पनि राख्ने, पुरानो युआई कपी गर्दा नि हुन्छ है। यो हेर्दै जाऊ अनि पुरानो युआई कपी गर्दा नि हुन्छ के थप्दै गएको छ मैले त्यो अनुसार। अनि बडीमा चाहिँ हामीसँग लाइन हामीले एउटा के छ हामीसँग त्यो बनाउने हो कि। सो प्याडिङ दिनु पर्दैन, बरु एज लिस्ट भ्यू बनाऊँ है। पहिला लिस्ट भ्यू डट बिल्डर बनाऊँ अनि कन्टेक्स्ट र इन्डेक्स भयो। अनि यसमा हामी बनाउँछ एउटा युजर प्रडक्ट आइटम भन्ने बनाउँछ, यसमा प्याडिङ दिनुहुन्छ। पहिलाकोमा चाहिँ प्याडिङले ऱ्याप गरेछ होइन, लिस्ट भ्यूमा आफै पनि दिनु मिल्छ है, जे गर्दा नि हुन्छ। इज इन्सेस डट अल प्याडिङले ऱ्याप गरे नि हुन्छ, नत्र डाइरेक्ट लिस्ट भ्यूमा दिँदा पनि हुन्छ है। यो गरौँ अनि आइटम बिल्डरमा हामी राख्छौँ। आइटम काउन्ट चाहिँ हाम्रो आइसक्यो, प्रडक्ट डाटाको आइटम्सको डट लेन्थ है। यसमा चाहिँ हामी बनाउँछ है। अब यति गर त सबैले पहिला सुरु यति गर त सबैले यति गर त अनि युजर प्रडक्ट आइटम बनाउँछ। यति गर होइन, अनि भयो कि भएन भन है।
अब चाहिँ हामी यो यति भयो भने अब हामी लिस्ट भ्यूबाट के बनाउने होइन, युजर प्रडक्ट आइटम भन्ने बनाउँछ है। हामीले स्क्रिन बनाए, अब हाम्रो विजेटमा चाहिँ हामीले के बनाउँछ, नयाँ डाट फाइल बनाऊ है। अनि यसको नाम चाहिँ युजर अन्डरस्कोर प्रडक्ट अन्डरस्कोर आइटम भनेर भनौँ है। युजर अन्डरस्कोर प्रडक्ट अन्डरस्कोर आइटम है, युजर प्रडक्ट आइटम बनाउँछौँ। अनि यसमा चाहिँ एउटा स्टेटलेस भयो, यो पनि युजर प्रडक्ट आइटम भनिराख। अनि म्याटेरियललाई इम्पोर्ट गरेर भयो। अनि यो रिटर्नमा हामी चाहिँ एउटा लिस्ट फाइल बनाउँछ है, लिस्ट फाइल बनाऊँ। अनि टाइटलमा हामीलाई आउँछ, हामीले यो फर्स्टमा कन्स्ट्रक्टर पनि बनाऊँ है, दुईवटा कुरा हामीलाई आउँछ है, एउटा टाइटल आउँछ अनि अर्को हामीले आउँछ भनेको इमेज युआरएल आउँछ। अनि यसको युजर प्रडक्ट आइटम दिस डट टाइटल दिस डट इमेज युआरएल आइडी पनि हालेको छ जस्तो मैले पहिलाको मेरोमा। युजर प्रडक्ट आइटम ठिक छ, आइडी हालेर हुन्छ। यो लिस्ट टाइटल र यो हाल्यो है। अब टेक्स्ट हालौँ यसमा, टेक्स्टमा चाहिँ हामीलाई आउने टाइटल भयो। अनि लिडिङमा चाहिँ सर्कल एभाटार बनाउने। अनि ब्याकग्राउन्ड इमेजमा चाहिँ हामीलाई आउने नेटवर्क इमेजबाट दिस डट दिस हाल्नु पर्दैन, इमेज युआरएल हाल्नु है। अब नेटवर्क इमेज क्यानट बी ब्याकग्राउन्ड इमेज। अनि ट्रेलिङमा हामी चाहिँ एउटा डिलिट र एडिट बटन बनाउँछ है। सो विथ र हाइट हुन्छ 100 र यसको चाइल्ड चाहिँ रो हुन्छ। रो चिल्ड्रेन जेड। अनि फर्स्टमा आइकन बटन भयो है। अनि आइकन अर्को मेरो आइकन्स डट एडिट। अनि अर्को चाहिँ अन प्रेसमा यसले यो अर्को स्क्रिनमा जाने बनाउने, एडिट गर्दा एडिट स्क्रिनमा जाने बनाउने। अनि अर्को हामीलाई चाहियो डिलिट बटन है। अनि यसको कलर चाहिँ रेड राख्ने हो। सो रेड भनेर डाइरेक्ट राख्नुभन्दा होइन, थिम अफ कन्टेक्स्टबाट इरर कलर राख्दा नि हुन्छ कि। इरर कलर राख्यो भने चाहिँ रेड कलर आउँछ। इरर कलर भने चाहिँ जेनरली रेड हुन्छ कि। यो एउटा मेथड पनि युज गर्नु पाउँछ, कलर्स डट रेड नराखिकन इरर कलर भनेर है। वा अब आफूलाई मनपर्छ भने प्राइमरी कलरै हाल्दा भयो। अनि यसमा माथि पनि हालौँ है, माथि चाहिँ प्राइमरी हालौँ, एडिट गर्दा चाहिँ प्राइमरी कलर यति बनाऊ होइन, यति बनाऊ। अनि जस्ट यहाँ आइटम बिल्डरमा त्यो कुरा कल गर है, यति बनायो। म कल गर्छु, कल गर्नु गाह्रो छैन, आफूले सक्छ होला। फर्स्टमा हामीलाई के चाहियो, हामीलाई टाइटल चाहियो होइन। हामीले यहाँ प्रडक्टको डाटा आइसक्यो। सो प्रडक्ट्सको डाटाबाट आइटम्स लिएर इन्डेक्स लिएर डट टाइटल। अनि प्रडक्ट्सको डाटाबाट डट आइटम्स लिएर इन्डेक्स लिएर डट इमेज युआरएल है। यति गरे पुग्छ है। यो र यो कल गर्न त आउँछ है। म यता राख्छु, यो हेर त। जस्ट हामीले के गरे पुग्यो, हामीले यो म्यानेज प्रडक्ट बनाएको छ, यसमा क्लिक गरेर त्यो हामीले भर्खर बनाएको लिस्ट हेर्नु पऱ्यो होइन। अनि मैले अघि मेन डट डाटमा अब यो नयाँ कल गरेको थिएन। सो म यहाँ पनि कल गर्छु है, युजर प्रडक्ट स्क्रिन भनेर। अनि यसले के
बिल्ड गर्छु युजर प्रडक्ट स्क्रिन। अब यो गरेपछि हामीले जस्ट हाम्रो एप ड्रवरमा तल यो म्यानेज प्रडक्टमा हामीले अन ट्याब हिजो हटाएको थियो होइन। अब यसमा के हाल्नुपर्ने भने यही माथिको कल गरेर कपी गरेर यो हाल है, पुस रिप्लेसमेन्ट नेम अदर स्क्रिनको साथ हामीले के हाल्ने, हाम्रो प्रडक्ट युजर प्रडक्ट स्क्रिन हाल्ने है, यो हाल। अनि त्यसपछि ट्राई गरौँ है, म्यानेज प्रडक्टमाथि छ आइरहेछ है, वाच सर्ट ल्यापटप सुज आइरहेछ है। यो क्लिकमा चाहिँ केही पनि हालेको छैन, मजाले आइरहेछ है, हाम्रो लाइन आइरहेछ। ल यति गरेर त यहाँसम्म यो देखाउँछ कि देखाउँदैन सम्म गरेर त हामीले के गर्छ भने अब हामीले यो बटन थिचेपछि एडिट गर्ने वा प्लस थिच्दाखेरि नयाँ आइटम एड गर्ने तिनीहरू गर्नु पऱ्यो है। हामीले चाहिँ के गर्छ भने प्लस थिच्दा पनि एउटै स्क्रिन गर्ने, यो थिच्दा पनि एउटै स्क्रिन गर्ने, तर हाम्रो यो थिच्दा चाहिँ हाम्रो वाचको भ्यालु डिस्क्रिप्सनहरू जाओस् होइन, अनि प्लस गर्दा चाहिँ के पनि लाइक नयाँ प्रडक्टै एड हुने जस्तो बनाउने है। सो फर्स्टमा चाहिँ हामीले हाम्रो कुन बनाउनु पऱ्यो, हामीले के बनायो, एडिट बनायो, यो युजर र यो बनायो। अब हामीले एडिट प्रडक्ट स्क्रिन बनाउँ है। एडिट प्रडक्ट स्क्रिन बनाउनलाई स्क्रिनमा न्यू डाट फाइल गर है, न्यू डाट फाइल गर अनि यसलाई एडिट प्रडक्ट अन्डरस्कोर स्क्रिन भनेर बनाऊ है। अनि हाम्रो एडिट प्रडक्ट स्क्रिन चाहिँ स्टेटफुल बनाऊ है, स्टेटफुल बनाऊ। अनि एडिट प्रडक्ट स्क्रिन भनेर लेख। अनि स्टेटफुलको अब के गर्नु पऱ्यो, म्याटेरियललाई फेरि इम्पोर्ट गर्नु पऱ्यो। अनि हाम्रो कन्टेनरको सट्टा हामी स्क्याफोल्ड बनाऊ। अनि स्क्याफोल्डमा मेबी पहिल्यै बनाइसकेको छ है, पहिलाकै कपी गरौँ कि म लेख्दै गर्छु पहिलाकै कपी गर्दा नि हुन्छ है भनेर चाहिँ म लेख्दै गर्छु। एम्बार भयो, टाइटल टेक्स्ट भयो है, टेक्स्टमा एडिट प्रडक्ट लेखौँ होइन, एडिट प्रडक्ट लेखौँ। अनि बडीमा के राखेछ मैले फर्म राख्दा हुन्छ डाइरेक्टली है, फर्म राखौँ। प्याडिङ लिस्ट भ्यूमै पाउँछ क्या हामीले, अस्ति हामीले ऱ्याप गरिरहेको थियो, प्याडिङ माथि राखिरहेको थियो, अहिले तल नै राख्छु। सो प्याडिङ यहाँ राखौँ, इज इन्सेस डट अल 16 राखौँ। अनि चाइल्डमा हामीसँग फर्म, यो चाहिँ फर्म बारे है, फर्मले ऱ्याप गरेपछि चाहिँ के हुन्छ भनेर मैले अस्ति भनेको थिएँ, याद छ कि छैन। फर्मले ऱ्याप गरे हामीले पहिला चाहिँ टेक्स्ट फिल्ड मात्रै राखेछ होइन, अनि अहिले फर्मले ऱ्याप गऱ्यो भने चाहिँ हामीले लेख्ने हुन्छ नि। यहाँ अब लगइन गऱ्यो होइन, लगइनको युआई छ हामीसँग, लगइनको युआई छ। तिमीले लगइनको युआईमा इमेल राख्यौ होइन, इमेल राख्यौ अनि पासवर्ड राख्यौ होइन। अब यो लगइन बटन थिच्दाखेरि त पहिला चेक गर्नु पऱ्यो नि, यो इमेल हो कि होइन, यो पासवर्ड हो कि होइन। लाइक इमेलको के हुनुपर्छ, @ हुनुपर्छ, .com वा के हुनुपर्छ होइन। त्यस्तो कुरा भएपछि बल्ल हाम्रो मेन काम हुन्छ नि, र मान्छेलाई लगइन गर्ने, डाटाबेससँग कनेक्ट गर्ने, त्यो ठाउँमा मात्रै पुग्नु पऱ्यो नि त। अनि यो फर्महरूको काम चाहिँ त्यही हो कि, फर्महरूको काममा चाहिँ यस्तो हामीले भ्यालिडेसनहरू चेक गर्न मिल्छ पहिला नै होइन। अनि भ्यालिडेसनहरू चेक गरेपछि बल्ल लगइन गरेर उता डाटाबेससँग कनेक्ट गरेर पासवर्ड मिलाएछ कि छैन, यो मिलाएछ कि छैन त्यो चेक गर्छौँ कि है। हाम्रो अब यो फर्स्टमा हामीले के गर्यौँ, फर्म बनायो, लिस्ट भ्यूमा राख्यो है। अनि हाम्रो फर्स्टमा चाहिँ हामी एउटा टेक्स्ट फर्म फिल्ड भन्ने हुन्छ त्यो बनाउँछ है। अनि यो टेक्स्ट फर्म फिल्डमा चाहिँ हामी टाइटल हाल्छौँ है, इनपुट डेकोरेसन गर, किन अस्ति अलि ल्याग भइरहेछ, इनपुट डेकोरेसन लेबल टेक्स्ट इनपुट डेकोरेसन अनि टेक्स्ट इनपुट एक्सन, यो अस्ति पढिसक्यो है। यो नेक्स्ट गर्ने,
यो लेखेपछि अर्को ठाउँमा नेक्स्ट गर्ने यिनीहरू लेखिसक्यो है। अब यही फर्स्टमा हामीले यो बनायो है, यो बनाएर उता पनि जाउँ है त, कल पनि गरौँ है, यति बनाउँछ। अनि यहाँ टपमा यो पनि लेखौँ स्ट्याटिक फर्स्ट स्ट्रिङ राउट नेम पनि लेखौँ है, यति गरेर त पहिला सुरु। अनि हेर्दै जानु पाएँ गरेको के थप्दै गएको छ, एडिट प्रडक्ट अन्डरस्कोर स्क्रिन यो गर हैन। अनि म यहाँ मेन डाटामा हाल्छ है, यो त हाल्न आउँछ है सबैले, एडिट प्रडक्ट स्क्रिन यसमा हालौँ, कहाँ एडिट गरिरहेको छ यहाँ है, यो यति गरेर त यति गर। अनि यो यहाँ प्लस साइन छ नि, प्लस साइनमा थिचेपछि चाहिँ हामी जान्छौँ, यति गरेर त पऱ्यो भने बटनमा थिचेपछि यो एडिट प्रडक्ट खोल्नु पऱ्यो है। त्यसको लागि चाहिँ हामी यहाँ हाम्रो प्रडक्ट कहाँ छ हाम्रो युजर प्रडक्टमा अन ट्याबमा के हुनु पऱ्यो, अन पेजमा हाम्रो नेभिगेटर डट पुस नेम कन्टेक्स्ट भयो, राउट नेम चाहिँ हाम्रो के छ एडिट प्रडक्ट स्क्रिन डट राउट नेम है, यसरी कल गर्नु पऱ्यो। सेभ गर्छौँ त्यसदाखेरि गयो है, हाम्रो फर्स्टमा के हाम्रो टाइटल भनेर आयो है। यहाँ क्लिक गरेपछि मैले के गरेको थिएँ, अघिको एडिट प्रडक्ट स्क्रिनमा के गरेको थिएँ मैले, यो नेक्स्ट भन्ने राखेको थिएँ होइन। सो नेक्स्ट भन्ने यहाँ मुनि बटन पनि आइरहेको छ है। अब हामीले के गर्नुपर्छ भने, अब टेक्स्ट फर्म फिल्ड बनाएपछि अब हामीले अरू पनि फिल्ड बनाएको छौँ। कुन फिल्ड बनाएको छौँ भने हामीले अब यसको प्राइस होइन, प्राइस अनि डिस्क्रिप्सन बनाएको छौँ है। म त्यो चाहिँ कपी नै गर्दा हुन्छ होला, यसलाई नै कपी गर्नु है, यसलाई नै कपी हाल्छु। अनि टाइटलको सट्टा यसमा हुनुभयो प्राइस हुने भयो, अनि यसमा डिस्क्रिप्सन हुने भयो, अनि टेक्स्ट इनपुट एक्सन नेक्स्ट चाहिँ भयो है। अब यसमा चाहिँ किबोर्ड टाइप पनि हाल्नु पऱ्यो, किबोर्ड टाइप चाहिँ हाम्रो नम्बर मात्रै हाल्छौँ है, टेक्स्ट इनपुट टाइप डट नम्बर मात्रै हाल्नु पऱ्यो। अनि तल डिस्क्रिप्सनमा चाहिँ किबोर्ड टाइप मल्टिलाइनवाला टेक्स्ट इनपुट टाइप डट मल्टिलाइन किबोर्ड है। अनि यसमा चाहिँ यो टेक्स्ट इनपुट एक्सन चाहिँ हाल्दैन है, यो चाहिँ लास्ट हुन्छ कि यो अनि यसमा त इन्टर गरेर डिस्क्रिप्सन 2-3टा हाल्नु पऱ्यो नि त। सो अब म्याक्स लाइन पनि हाल्नु, यसमा म्याक्स लाइन 2-3 हाल्छु म, सेभ गरेर हेरौँ है। यसरी आयो, प्राइस डिस्क्रिप्सन आयो, डिस्क्रिप्सनमा यो इन्टर हाल्नेवाला आयो है, धेरैवटा लेख्नु मिल्ने भएर है। अब टाइटल प्राइस र डिस्क्रिप्सन भयो है। अब हामीले के गर्नु पऱ्यो भने, मैले टाइटलमा छ होइन, मैले यो नेक्स्ट गर्दाखेरि प्राइसमा जानुपर्ने, त्यो गर्नु पऱ्यो भने फेरि प्राइसबाट नेक्स्ट गरेपछि डिस्क्रिप्सनमा जानुपर्ने। त्यस्तो गर्नलाई चाहिँ हामीले अस्ति एउटा सिकाएको थियो, फोकस स्कोप भन्ने चाहिँ सिकाएको थियो है। फोकस स्कोपले चाहिँ हाम्रो अहिले यहाँ फोकस भइरहेछ नि, फोकस स्कोपले यहाँ फोकस भइरहेछ है भन्छ कि। अब अर्को ठाउँमा फोकस गर्नु पऱ्यो भने चाहिँ रिक्वेस्ट फोकस भन्ने हामीले कल गर्थ्यो कि, अनि त्यसले चाहिँ अर्को ठाउँमा फोकस गरिदिन्थ्यो है। सो फोकस स्कोप युज गर्नलाई चाहिँ सबसे फर्स्टमा हामी यति बनाएपछि है, यति बनाइसक, अनि यति बनाएपछि यहाँ यसमै टपमा यसरी रिपिट गर्दा हुन्छ है। फाइनल अन्डरस्कोर प्राइसको फोकस नोड भन्नु, फोकस नोड भयो चाहिँ, अनि म 2-3टा बनाऊँ है। फोकस नोड यो चाहिँ डिस्क्रिप्सनको भयो, अनि इमेजको चाहिँ लिन बनाऊँ है, यति 2टा बनाऊँ, प्राइस र डिस्क्रिप्सनको भयो है। अब
टाइटलको लागि चाहिँ चाहिँदैन किनभने टाइटल सबसे फर्स्टमा छ नि त है। अनि प्राइसबाट त अब ब्याक बटन थिच्न मिल्दैन, सो टाइटल चाहिँ टपमा भएर टाइटललाई चाहिँ फोकस नोट चाहिएन। अब अनि फोकस नोट चाहिँ यहाँ बनायो होइन। अनि फोकस नोटलाई जहिले पनि हामीले अर्को के गर्नुपर्छ भने जहिले एउटा डिस्पोज पनि गर्नुपर्छ है। फोकस नोटहरू चाहिँ बसिरहेको छ कि फोकस भएको ठाउँमा बसिराख्ने भएर यो डिस्पोज भन्ने कल गर्नुपर्छ है। डिस्पोज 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 लेख्यो है। अनि डिस्पोजमा चाहिँ के डिस्पोज गर्नुपर्छ भने हामीले हामीसँग भएको फोकस नोटहरू सबैलाई डिस्पोज गर्नु, प्राइस नोटलाई डिस्पोज। अनि हाम्रो अर्को के छ भने हाम्रो डिस्क्रिप्सन फोकस नोटलाई नै डिस्पोज है। यो चाहिँ डिस्पोज गर्नैपर्छ है, पछि ब्याकग्राउन्डमा बसिराख्ला स्पेस मेमोरी लिक होला भनेर है। अनि यसमा चाहिँ अब फोकस नोट बनायो अनि जस्ट अब हामीले असाइन गरे पुग्छ है। अब असाइन गर्न फोकस नोट यसको चाहिँ के भयो प्राइस भयो। अनि अब यसको चाहिँ हाम्रो के भयो फोकस नोट हाम्रो डिस्क्रिप्सन भयो। अब हामीले सबै फोकस नोट पनि राख्यौँ होइन। अब हामीले थिचेपछि अर्कोमा जान यहाँ यो भनेको चाहिँ एउटा फिल्ड सब्मिट भयो होइन। हाम्रो यो अब्जेक्ट यहाँ लेख्न पुग्यो, हामीले नेक्स्टमा जाउँ भने चाहिँ यहाँ एउटा हाम्रो टेक्स्ट फर्ममा चाहिँ अन फिल्ड सब्मिटेड भन्ने छ होइन। अब यसले चाहिँ हामीले के गरे पुग्छ अब यसमा अब यो फिल्ड सब्मिट भइसक्यो भने चाहिँ हामी नयाँ फोकसमा जाउँ भन्नाले हाम्रो फोकस नोट फोकस स्कोपबाट चाहिँ हामीले अर्को फोकस नोडमा जान सक्छौँ है। त्यसको लागि फोकस रिक्वेस्ट फोकस गर्ने अनि कुन चाहिँ फोकसमा जाने भने हामी चाहिँ प्राइसमा जाने है। अनि यही सिमिलरली यहाँ अब मैले यो फलो पनि राखेँ। अब प्राइसबाट कहाँ जानु पऱ्यो डिस्क्रिप्सन है। अब सेभ गरेर हेरौँ होइन। अब हामी टाइटलमा छौँ जे भए पनि टाइटलमा छौँ जे भए पनि लेख्यो है। अब नेक्स्ट गऱ्यो प्राइसमा गयो, प्राइसमा प्राइस दिएँ। अब यसमा डिस्क्रिप्सनमा अब यसमा प्राइसमा पनि थिचौँ र फेरि डिस्क्रिप्सनमा नि गयो है। सो यसरी फोकस नोट र फोकस स्कोपको काम चाहिँ यस्तो हो कि नेक्स्ट अब्जेक्टहरूमा जाने नेक्स्ट त्यो टेक्स्ट फर्ममा गएर लेख्न छिटो सजिलो होस् भनेर है। फेरि यहाँ थिच्यो फेरि किबोर्ड बन्द गर अनि फेरि खोल त्यसो गर्नुपर्छ त यसरी फोकस स्कोप र फोकस नोट युज गर्न सजिलो हुन्छ कि। अनि यो चाहिँ फर्ममा युज गर्दा चाहिँ सजिलो भयो कि फर्म भएर धेरै सजिलो भयो है। अब यति भएपछि मैले यहाँसम्म गर है। अब चाहिँ के गर्छौँ भने हामी यहाँ एउटा इमेज राख्छौँ होइन हाम्रो प्रडक्टको। अनि यहाँ साइडमा चाहिँ प्रडक्टको युआरएल राख्ने दिने कि है। अनि त्यो प्रडक्टको युआरएल राखेपछि यहाँ हाम्रो इमेजको फोटो आओस् होइन, त्यो अनुसार फोटो लोड होस् त्यसो गर्ने है। सो त्यसको लागि फर्स्टमा हाम्रो एउटा पहिल्यै बनाउँ त, तर म फेरि फर्स्टदेखि गरौँ न है। एउटा रो बनाऊँ है, साइडमा आउनु भएर रो बनाऊँ। अनि रोमा चिल्ड्रेन भइहाल्यो। अनि यसमा चाहिँ एउटा कन्टेनरमा चाहिँ हामीले देखाउने भयो इमेज है। कन्टेनरमा चाहिँ इमेज देखाउनु भयो 100 विड्थ पनि 100 हाइट पनि 100 राखौँ। अनि मार्जिन पनि राखौँ 8 इन्चेस टप र टपमा 8 राइटमा 8 हालौँ। अनि यसको डेकोरेसनमा बोर्डर पनि राख्छौँ, बक्स डेकोरेसन बोर्डर डट कलर राखौँ, कलर्स डट ग्रे राखौँ। अनि विथ चाहिँ 1 राख्यौँ है त। अब बक्स पनि बनायो, चाहेमा जस्ट हामीले हाम्रो इमेज देखाउनु पऱ्यो है। अब इमेज देखाउनु पऱ्यो। इमेज चाहिँ हामीले फर्स्टमा चाइल्ड एरिया यति नै छोडौँ। कन्टेनर भयो,
अनि कन्टेनरको मुनि चाहिँ हामीले के गर्छ भने हाम्रो टेक्स्ट फर्म फिल्ड हाल्छौँ है। यो चाइल्ड अहिलेको लागि टेक्स्ट फर्म फिल्ड यही कपी हाल्छु म अनि यसलाई यहाँ लगाएर पेस्ट हाल्ने है। टेक्स्ट फर्म फिल्ड हालेँ अनि फोकस नोट अब यो डिस्क्रिप्सन होइन अर्को बनाउनु पऱ्यो। अनि लेबल टेक्स्टमा चाहिँ हाम्रो के हुनु पऱ्यो इमेज युआरएल हाल्नु पऱ्यो है। अब यो फोकस नोट पहिला यो किबोर्ड टाइप पनि यस्तो हुने भएन, किबोर्ड टाइप पनि हाम्रो युआरएल टाइपको किबोर्ड हुनु पऱ्यो। अनि यसमा टेक्स्ट इनपुट एक्सन चाहिँ डन हुनु पऱ्यो, यो सबसे लास्टको भएको भएर टेक्स्ट इनपुट एक्सन डट डन हुनु पऱ्यो। अनि यो भएपछि जस्ट हामीले के हाल्नु पऱ्यो भने हाम्रो फोकस नोट एउटा फेरि बनाउनु पऱ्यो है। म माथि गएर फेरि बनाउँछु। यो चाहिँ इमेजको लागि भयो। सो इमेज आइएमजी युआरएल लेखौँ है, आइएमजी युआरएल फोकस नोट लेखौँ। अनि यो फोकस नोटलाई पनि हामीले डिस्पोज गर्नुपर्छ है। जहिले पनि फोकस नोटहरूलाई चाहिँ डिस्पोज गर्नै पर्छ है। अनि यो फोकस नोट हामीले कहाँ हाल्छौँ भने हाम्रो यसमा हालौँ। सो सेभ गरेँ मैले है। अहिलेको ठाउँमा जाउँ, म्यानेजमा यो प्लस माथि छ प्लस माथि चाहिँ आएन है, सेभ भइरहेछ नि, आएन है। मेबी यो किन हो भने हामीले यो टेक्स्ट फर्म फिल्डलाई सर्टिन विथ नदिएछ कि खै त, यसलाई एक्सपान्डेडमा हाल्दैन, एक्सपान्डेड आयो है। यसलाई सर्टेन विथ नदिएर एक्सपान्डेड भयो भने चाहिँ जति एभाइलेबल छ त्यति खायो। सो यहाँ आयो है। अब हामीले के गर्नु पऱ्यो भने यो पनि आयो, एक्सपान्डेड पनि राख्यो है। हाम्रो यसमा चाहिँ हामीले फोटो देखाउनु पऱ्यो नि त है। फोटो देखाउनलाई चाहिँ हामीले कहाँ लेख्छौँ भने इमेज युआरएल यहाँ लेख्छौँ होइन। अनि इमेज युआरएल लेखेको हामीले पहिला कसरी लिन्थ्यो भने एउटा कन्ट्रोलर भन्ने युज गर्थ्यो है। कन्ट्रोलर भन्ने युज गरेर इमेज युआरएलहरू लिन्थ्यो है। अब यसमा पनि कन्ट्रोलर भनेर युज गरेर लिँदा हुन्छ है। सो हामीले पनि यसमा कन्ट्रोलर भनेर हामी एउटा कन्ट्रोलर बनाउँछ अनि यसमा हाल्छौँ है। पुरानै कपी गर्दा हुन्छ है तिमीहरूले, जस्ट यो मेरो हेरिराख्दा हुन्छ, पुरानै सबै कपी गर्दा नि हुन्छ जहाँसम्म गएको छ। यो चाहिँ रिभाइज जस्तै हो नि त। अब यसमा इमेज युआरएल कन्ट्रोलर लेखौँ। अनि यो भनेको के भयो हाम्रो टेक्स्ट एडिटिङ कन्ट्रोलर है। अब टेक्स्ट एडिटिङ कन्ट्रोलर बनायो। सो कन्ट्रोलरमा हामीले के हाल्नु पऱ्यो, इमेज युआरएल कन्ट्रोलर। अब यो इमेज युआरएल कन्ट्रोलरले हामीलाई के पाउँछ भने हाम्रो टेक्स्टहरू पाउँछ नि त है। त्यो मान्छेले भोइस क्लियर आएन, हेलो आइरहेछ, अब सुनिरहेछ मजाले, अलिक लुज भयो जस्तो लाग्यो। ल सुनिरहेछ भने बेला बेलामा अड्किन, अहिले आइरहेछ नि। मैले भनेको होइन, जस्ट अब पहिला बनाइसकेँ नि त यो। सो म युआई चाहिँ बनाएको हेर होइन, अनि पहिलाकै कपी गर्दा नि हुन्छ है। अनि त्यही अनुसार गरौँ भने फेरि तिमीहरूले साडी राख्नु किन परोस् भनेर है। अनि हाम्रो पुरानो प्रोजेक्टमै डाइरेक्ट गर्ने कि अहिलेको लागि रिभाइजको लागि म छिटो छिटो गर्छु भनेर है। हामीले इमेज कन्ट्रोलरले के गर्ने भने चाहिँ हामीसँग टेक्स्टहरू हुन्छ नि त इमेज कन्ट्रोलरमा। सो हामीले हाम्रो यहाँ कन्टेनरमा यहाँ फोटो राख्ने हो नि त। सो अब चाइल्डमा चाहिँ के गर्छौँ भने हामीलाई पाउने इमेज कन्ट्रोलरबाट पाउँछ नि त। इमेज कन्ट्रोलरमा टेक्स्ट छैन, केही पनि छैन, इज एम्प्टी छ भने हामीले के देखाउने भने एउटा टेक्स्टमा इन्टर युआरएल भनेर लेख्नु पाएँ है।
अनि यो होइन, यसमा हामीसँग टेक्स्ट छ भने चाहिँ हामीले के लोड गर्नु पऱ्यो, हामीले एउटा फिटेड बक्समा म चाइल्डमा इमेज डट नेटवर्क हाल्छ अनि इमेज कन्ट्रोलरबाट यसको टेक्स्ट लिएँ है। अनि फिटमा चाहिँ बक्स फिट डट कभर है। र यहाँ युआरएल इन्टर र युआरएल आइरहेछ, यसलाई चाहिँ बिचमा राख्नु छ भने ऱ्याप विथ सेन्टर गर्दा नि हुन्छ। सो यो बिचमा गयो है। अब यो भयो हाम्रो, यो भयो होइन। अब जस्ट हामीले के गर्नुपर्छ भने हामीले अब सबमिट गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो, यो इमेज युआरएल अपडेट हुनु पऱ्यो है। त्यसको लागि चाहिँ फर्स्टमा एउटा कुरा नि मिसिङ भयो, यो इमेज कन्ट्रोलर हामीले बनाएको त्यसलाई पनि डिस्पोज गर्नुपर्छ है। जहिले पनि यो कन्ट्रोलर र फोकस नोडहरूलाई चाहिँ डिस्पोज गर्नु चाहिँ नबिर्सौँ है, डिस्पोज गर्नुपर्छ। अनि हाम्रो एउटा यहाँ मान्छेले अब युआरएल लेख्ने बित्तिकै यहाँ अपडेट हुनु पऱ्यो इमेज होइन, त्यो एउटा पनि गर्नु पऱ्यो है। सो त्यसको लागि चाहिँ हामी टपमा म एउटा फङ्सन बनाउँछु जसले चाहिँ त्यो इमेज युआरएल अपडेट हुन्छ है। सो यसलाई प्राइभेट बनाऊँ, अपडेट इमेज युआरएल भनेर लेखौँ है। अनि यसले चाहिँ के गर्छ भने हाम्रो इफ हाम्रो यसमा फोकस छैन भने, अब अर्को ठाउँमा खिचा छ भने चाहिँ यो इमेज युआरएल अपडेट होस् भनेर बनाएको है। सो इफ हाम्रो यसमा फोकस छैन, हामीसँग इमेज फोकस नोड ह्याज फोकस है, ह्याज फोकस छैन भने चाहिँ हामीले के गर्यो, सेट स्टेट कल गर्यो सो द्याट हाम्रो यो युआरएल फेरि रिफ्रेस होस् होइन, यहाँ फेरि फोटो लोड होस् भनेर। अनि यो कुरा चाहिँ हामी कहाँ कल गर्छौँ भने हाम्रो इनिट स्टेटमा पहिल्यै कल गर्छौँ कि, सो द्याट हाम्रो फोकस नोडले चाहिँ यो हाम्रो यो छ नि अपडेट इमेज युआरएल भन्नेलाई चाहिँ सुनिराखोस् है। सो हामीले यसमा चाहिँ एड लिसनर भन्ने हाल्छौँ कि, एड लिसनरले चाहिँ के गर्छ भने कुनै एउटा यो हाम्रो यसमा फङ्सन छ नि है, त्यो फङ्सनलाई चाहिँ सुनेर बस्छ कि, त्यो फङ्सनमा मिलेको कुरा सुनेर बस्छ। अनि सर्टेन अब यो हामीले यहाँ के कल गरेछ होइन, फोकस नोड चेन्ज भयो भने चाहिँ इमेज युआरएल अपडेट होस् भनेर भनेको थियो नि, सो द्याट अब हाम्रो यो कुरा सुनेर बस्ने भयो होइन। अनि हामीले फोकस नोड चेन्ज गऱ्यो भने अब हाम्रो यहाँ इमेज युआरएल अपडेट हुने भयो, सेट स्टेट कल गऱ्यो भएर है। सो अहिले ट्राई गरौँ है त। म एउटा हाम्रो कहाँ छ नि प्रडक्ट्सबाटै यो कपी गरेँ है, यति कपी गरेँ। अनि हाम्रो यसलाई रिफ्रेस गर्छु म, अनि यहाँ पेस्ट गरेँ है, पेस्ट गरेँ, यहाँ आयो है प्रडक्टको नेम। मैले यहाँ बाहिर क्लिक गरेँ। अब तपाईँ त रिस्टार्ट गर्नु पऱ्यो। अब यहाँ गएर म्यानेज प्रडक्टमा जाऊँ, एडमा जाऊँ अनि इमेज युआरएलमा पेस्ट गरौँ अनि फोकस चेन्ज गरौँ है। फोकस चेन्ज गर्ने बित्तिकै फोटो आयो है। यसरी नै हाम्रो फोकस नोड र यो कन्ट्रोलरहरू अनि यो एड लिसनरले के काम गर्छ बुझ्यो होला है, अपडेट गर्ने है। यसले चाहिँ कन्सटेन्टली लिसन गर्छ कि एउटा मेथडलाई कल गरिरहेको हुन्छ कि है। फोकस नोड यहाँ थिच्ने बित्तिकै हाम्रो यो कल हुन्छ कि, अनि फेरि फोकस नोड बाहिर गएपछि यो सेट स्टेट कल हुने भयो है। त्यसरी चाहिँ हाम्रो काम गरेर हुन्छ। अनि इन स्टेटमा राखेपछि चाहिँ सजिलो हुन्छ। इन स्टेटमा सबसे फर्स्टमै फोकस नोडहरूलाई चाहिँ लिसनरहरूलाई चाहिँ फर्स्टमै हामीले इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ है। अब यो भएपछि हामीले जस्ट के गर्नु पऱ्यो भने प्रडक्ट आइटम बनायो है, हामीले के बनायो, युजर प्रडक्ट आइटम यिनीहरू सबै बनायो है। हामीले मेबी यहीँसम्म गरेको थियो जस्तो पहिला, हेरेर यति नै गरे जस्तो, योभन्दा बेसी त गरेको छैन जस्तो। यति नै है, यति नै हो है, यति नै हो। बुझिरहेछ नि है।
लिस्टरहरूसम्म बुझाइसक्यो यहाँ बसिरहेको छ। है। अब चाहिँ हामीले के गर्छौँ भने हाम्रो यहाँसम्म सक्यो होइन, हाम्रो फर्म भ्यालिडेसन भयो छैन है, भ्यालिडेसनबाट एड अपडेट अनि डिलिट है, यो अब सब्मिट पनि गर्नु पऱ्यो होइन, सब्मिट गर्ने अपडेट गर्ने डिलिट गर्ने चाहिँ हामी गर्छौँ है। अब म पुरानै प्रोजेक्टबाट गर्छु है त, यसलाई स्टप गरिदिएँ है, स्टप गरेर पुरानै प्रोजेक्ट खोल्छु है, पुरानोमा गर्दा सजिलो हुन्छ नि त है। अब पुरानो प्रोजेक्ट लिरौँ है, पुरानो प्रोजेक्टमा भिडियो रिज्युम पुरानो प्रोजेक्टमा हाम्रो कहाँ पुगेको थियो पनि, प्ले गरेँ है, पुरानो प्रोजेक्ट प्ले गरेँ है सबैजना, रन गर। पुरानो प्रोजेक्ट रन गर, कन्टिन्यू गर्दा हुँदैन र? हुन्छ कन्टिन्यू गर्दा नि हुन्छ। पहिला अब गिटमा राखिसक्यो नि त तिमीहरूले, सो पहिलाकै गिट होस् भनेर नि, पहिलाकै गिट पुस होस् भनेर, अब त्यो नयाँ बनाएको फेरि नयाँ गिट अब किन बनाइरहेको भनेर कि पहिलाकै युज गरेर खोल अनि रन गर है। अनि हाम्रो अहिलेकै ठाउँमा छ है, एडिट प्रडक्टमै छ है, अनि यसमा थप्दै जान्छौँ है। रन गर अनि फर्स्टमा चाहिँ हामी भयो, रन भइरहेछ, सबैको रन भयो। रन भयो भने अब हामी सेभ गर्ने हेर्छौँ है, यो मैले अघि भनेको थिएँ नि भ्यालिडेसन है, भ्यालिडेसन चाहिँ हामी हेर्छौँ है, भ्यालिडेसन कसरी गर्ने। अनि तिम्रो अर्को चाहिँ बेसिक सेभ गर्दाखेरि हामीले के कल गरेको थिएन होइन, एड प्रडक्ट अपडेट प्रडक्ट यिनीहरू पनि हाल्छौँ है। यो पुरानै खोलेँ है मैले, सेम छ पुरानो पनि, त्यस्तो केही फरक त छैन। म्यानेज प्रडक्टमा गएँ है, अनि प्लस साइन अहिलेको माथि चाहिँ होइन एडिट खोल्यो, इन्टर खोल्यो है। सबसे फर्स्टमा चाहिँ यो प्रडक्टको स्पेलिङ मिलाइदिन्छ, प्रडक्ट लेख्नु होइन, सबसे फर्स्टमा चाहिँ के गरेँ भने यो एप बारमा जाऊ है, अनि अन यहाँ एक्सनमा चाहिँ हामी एउटा कम्प्लिट भयो भने टिक राख्नु पऱ्यो नि त। सो यसमा चाहिँ हामी एउटा आइकन बटन हाल है, आइकन बटन हाल, अनि यसमा आइकन्स डट चेक हाल्दा हुन्छ है। आइकन्स डट चेक अनि अन प्रेस चाहियो, अन प्रेस पनि राख है। सरी यहाँ टिकवाला हाल त है, यो टिकवाला हाल अनि गर्छौँ है त। त्यतिसम्म यो पुरानो प्रोजेक्ट खोल्यो होइन, अनि हामीले यही दुईवटा एड प्रडक्ट र अपडेट प्रडक्ट भन्ने फङ्सन बनायो है। म फेरि एक्सप्लेन गर्छु नि। एड प्रडक्टमा चाहिँ के हुन्छ भने अब त्यही हामीलाई प्रडक्ट आउँछ, यहाँ लेखेको कुरा सबै आउँछ, अनि हामीले त्यही नयाँ प्रडक्ट बनायो, नयाँ
एउटा प्रडक्ट भनेर भेरिएबल बनायो अनि त्यो हामीसँग भएको आइटम्समा एड गर्यो अनि जस्ट नोटिफाई लिस्टलाई कल गर्यो। अनि अपडेट प्रडक्टमा चाहिँ हामीलाई आइडी थाहा हुनुपर्छ कुन चाहिँ प्रडक्ट हामीले अपडेट गरिरहेको छौँ होइन। अनि त्यो प्रडक्टको आइडी थाहा भएपछि हामीले इन्डेक्स लिन्छौँ जुनमा चाहिँ त्यो प्रडक्ट बसेको हुन्छ होइन। अनि हामीले त्यही इफ त्यो इन्डेक्स चाहिँ 0भन्दा ठुलो छ भने मात्रै अपडेट गर्न पायो। अब माइनस भयो भने त त्यो लिस्टमा त छैन नि त। सो 0भन्दा ठुलो भयो भने चाहिँ हामीले डाइरेक्ट के गर्न पायो त्यो प्रडक्टलाई एक्सेस गरेर हामीसँग आएको अपडेटेड प्रडक्ट डाइरेक्ट हाल्न पायो अनि नोटिफाई लिस्टमा कल गऱ्यो। सो यति गरे हो होइन। अब यति भएपछि तिमीहरूको सकेपछि हामी फेरि रिज्युम गरेर आउँछ। अब हामीले दुईवटा बनायो एड र अपडेट है। अब चाहिँ हामीले के गरिपुग्छ भने हाम्रो एडिट प्रडक्ट स्क्रिनमा हामीले यो बटन बनाएको छौँ होइन यो एक्सनवाला। अनि अन प्रेसमा चाहिँ हामीले के गर्छौँ भने फर्स्टमा चाहिँ हामीले यो राखेको कुरा सबै राखेछ कि छैन त्यो पनि चेक गर्नुपर्ने भयो है। फर्स्टमा हामीसँग के गर्नुभयो हामीले भ्यालिडेसन पनि गर्नुपर्ने भयो हामीसँग भएको कुरा मिलाएको छ कि नै होइन त्यो कुरा पनि चेक गर्नुपर्ने। सो त्यो कुरा चेक गर्नलाई चाहिँ फर्स्टमा हामीले के गर्छौँ भने एउटा माथि भ्यालिडेट सेभ फर्म भनेर भनौँ है। सेभ फर्म एन्ड भ्यालिडेट भनेर है भनौँ। अनि यसको लागि चाहिँ एउटा मेथड बनाउँ है void underscore सेभ फर्म भनेर है। अनि यसले चाहिँ के गर्छ भने फर्स्टमा हाम्रो फर्म फाइनल इज भ्यालिड भन्ने हेर्छ है हाम्रो फर्म भ्यालिड छ कि नै है। अब हाम्रो फर्म पहिला हामीले यो फर्मलाई यतिकै राखेछ फर्मलाई केही भ्यालु दिएको छैन है। सो यो फर्मलाई भ्यालु दिनलाई यो फर्म एक्सेस पनि गर्न पाउनु पर्ने भयो है। सो यो फर्मलाई एक्सेस गर्नलाई चाहिँ फर्स्टमा हामीले फर्मलाई के दिनुपर्छ भने एउटा स्टेट जस्तो दिनुपर्छ है। यो लेख है यो लेखेपछि टपमा आऊ टपमा चाहिँ हाम्रो फाइनल अन्डरस्कोर फर्म भनेर लेख है फाइनल अन्डरस्कोर फर्म भनेर लेख। अनि योलाई चाहिँ एउटा ग्लोबल कीबाट एउटा फर्म स्टेट दिनुपर्छ है फर्म स्टेट दिनुपर्छ युनिक होस् भनेर है फर्म स्टेट दिनुपर्छ है। अनि यो दिएपछि हाम्रो तल फर्ममा चाहिँ की भनेर छ त्यसमा चाहिँ हाम्रो फर्म देऊ है यति गर है यति गर। अनि डट माथि करेन्ट स्टेटबाट डट भ्यालिड भन्ने लेख भ्यालिडेट भन्ने गर यति गरेर तल फर्म देऊ है माथि चाहिँ उयो फाइनल फर्म ग्लोबल की फर्म स्टेट है यो गरेर। अनि तल फर्म पनि लेख्न नबिर्स है कीमा फर्म भनेर पनि लेख्न नबिर्स। म यो माथिपट्टिमा राख्छु है त। भ्यालिडेसन राख्नलाई चाहिँ अब भ्यालिडेट त आयो हामीलाई तर भ्यालिडेसन त राखेको छैन नि त। सो भ्यालिडेसनलाई के चेक गर्नलाई चाहिँ यहाँ मुनि भ्यालिडेटर भन्ने हुन्छ है। अनि भ्यालिडेटरमा चाहिँ हामीले केही कुरा चेक गर्ने भयो चाहिँ अब हामीलाई यसमा भ्यालु हुन्छ नि त। सो त्यो भ्यालु चेक गर्नलाई चाहिँ यसरी भ्यालु लेख्ने अनि भ्यालिडेटरमा इफ फर्स्टमा हामी के चेक गर्छौँ अब टाइटल एम्प्टी छ कि छैन है। सो अब इफ हाम्रो टाइटल इफ हाम्रो भ्यालु इज एम्प्टी है भ्यालु खाली छ कि छैन। अब भ्यालु खाली छ भने चाहिँ हामी के रिटर्न गर्छौँ है इरर मेसेज रिटर्न गर्छौँ है। भ्यालिडेटरको काम चाहिँ त्यही हो। अब रिटर्न केही मिलाएको छैन भने चाहिँ इरर मेसेज रिटर्न गर्नु पर्यो होइन। अनि सबै कुरा मिलाएको छ भने चाहिँ केही पनि मेसेज रिटर्न नगर्ने नल रिटर्न गर्ने है। नल रिटर्न गरेको भने चाहिँ सबै कुरा मिलेको छ भने जस्तै हो है। अब
फर्स्टमा के भने द प्राइस मस्ट नट बी एम्प्टी भनौँ है प्राइस होइन यो के भयो टाइटल मस्ट नट बी एम्प्टी भयो है यो खाली हुनु भएन अनि अर्को भ्यालिडेसन पनि गरौँ अब टाइटल कति हुनुपर्छ टाइटल खाली मात्रै नहुनु पर्छ ठिक छ टाइटल खाली मात्रै नहोस् अनि रिटर्न नल गरौँ है अब यो गरेँ है यति गरेँ अनि यति गरेपछि माथि म यो अन प्रेसमा हामीले माथि यो बनाएको सेभ फर्म कल गरौँ है त सेभ फर्म कल गरौँ है त यति मात्रै गरेँ है सेभ फर्म कल गर अनि भ्यालिडेसन दिएको है मैले यहाँ टिक गरेर हेर है यहाँ इरर आउँछ हेर त र टाइटल मस्ट नट बी एम्प्टी भनेको छ मैले यहाँ केही कुरा हालेँ होइन अनि फेरि चेक गरेँ त्यो इरर गयो है भ्यालिडेसनको काम चाहिँ यसरी छ है अब कुनै भ्यालु चेक गर्नु पऱ्यो भने रिटर्न गर्ने इरर मेसेज रिटर्न गरेछ एउटा स्ट्रिङ रिटर्न गरेछ भने चाहिँ त्यो इरर मेसेज आउने भयो एज इरर मेसेज देखाउने भयो होइन अनि यो कुरा मिलेको छैन नल रिटर्न भएको छ भने त्यो कुरा चाहिँ मिल्यो है त्यसरी हुन्छ है भ्यालिडेसन चाहिँ यसरी चेक गरिन्छ यति गरेर त म एउटा भ्यालिडेसन हामीले कम्प्लिट गऱ्यो होइन यो एडिट प्रडक्टको है टाइटल कम्प्लिट भयो अब नेक्स्ट भ्यालिडेसन हामीले के को हाल्नु पऱ्यो भने प्राइसको हाल्नु पऱ्यो है सो यो भ्यालिडेटरलाई मैले फेरि कपी हानेँ अनि तल पेस्ट हानेँ अनि यसमा नि भ्यालु आउँछ एम्प्टी हुनु भएन प्राइस पनि सो प्राइस मस्ट नट बी एम्प्टी पनि हालेँ अनि अब अर्को भ्यालिडेसन के हाल्नु पऱ्यो अब हाम्रो भ्यालु प्राइस 0 पनि हुनु भएन अनि माइनसमा पनि जानु भएन है सो अब हाम्रो प्राइस इफ भ्यालुलाई फर्स्टमा स्ट्रिङमा आउँछ है यो भ्यालु आउनेछ नि हामीले लेखेको कुरा हामीलाई स्ट्रिङमा रिटर्न हुन्छ है सो अब हामीलाई फर्स्टमा के गर्नुपर्छ भने यसलाई डबलमा कन्भर्ट गर्नुपर्छ है डबलमा कन्भर्ट गर्नाले चाहिँ डबल डट पार्स भन्ने गर्ने है हामीले पहिला पनि गरेको छ अनि डबल डट पार्स भ्यालु गर्ने अनि यो आउने भ्यालु चाहिँ लेस अर इक्वल टु 0 हुनु भएन लेस अर इक्वल टु 0 भयो भने हामीले के कुरा रिटर्न गर्नु पऱ्यो रिटर्न द प्राइस सुड नट बी लेस देन 0 भन्नु पऱ्यो है अब सेभ गरौँ फेरि प्राइस हालेको छैन यसमा मैले यसलाई टिक गरेँ द प्राइस मस्ट नट बी एम्प्टी आइरहेछ है अनि प्राइसमा मैले 100 हालेँ टिक गरेँ यो इरर गयो है मैले माइनसवाला हालेँ है अगाडि गएर माइनसवाला हालेँ -100 लेखेँ टिक गरेँ फेरि इरर आयो द प्राइस सुड नट लेस बी 0 भनेर इरर आइरहेछ है सो यसरी चाहिँ भ्यालिडेसन भयो है तर अब सपोज मैले होइन यसरी 100 त लेखेँ होइन अब यसरी कमा अनि 00 फेरि अनि डट अनि यसो माइनस हाल्यो भने त यो त खासमा त भ्यालु होइन नि त यो त जे पाइ त्यही प्राइस भयो नि त है यो पनि हामीले म्यानेज गर्नुपर्छ है मैले यहाँ टिक गरेँ के भयो अब यो लिइरहेछ है सपोज यो माइनस हटौँ होइन डट मात्रै हालौँ त्यही पनि यो द प्राइस सुड नट बी लेस देन 0 पनि रहेछ है खासमा यो त त्यो नै भ्यालु नै होइन नि त मैले एएसडी पनि हालिरहेको छु किबोर्डबाट होइन किबोर्डबाट हालिरहेको छु द प्राइस सुड नट बी लेस देन 0 खासमा त अर्कै इरर देखाउनु पर्ने नि त है त्यो चाहिँ हामीले अब कसरी मिलाउने भन्ने चाहिँ यो इफ डबल डट पार्स भइरहेछ होइन अब अर्को एउटा भ्यालिडेसन हाल्ने योभन्दा माथि होइन इफ डबल डट ट्राई पार्स भन्ने छ कि ट्राई पार्सले चाहिँ के गर्छ भ्यालु पार्स गर्न खोज होइन भ्यालु पार्स भएन डबलमा कन्भर्ट भएन भने चाहिँ हामीलाई नल भ्यालु रिटर्न गर्छ क्या यसले नल भ्यालु रिटर्न गर्छ अनि नल भ्यालुमा चाहिँ हामीले के गर्न पाउँछ रिटर्न द प्राइस मस्ट बी इन अ नम्बर फर्मेट गर्नु पाउँछ है हामीले मैले अब यसमा सेभ गरेँ अब यस्तो नचाहिने भ्यालु नचाहिने चेपाइ त्यही राखेछ अनि मैले यसलाई टिक गरेँ भने अब नम्बर फर्मेटमा चाहियो भनेर भन्यो कि यसले चाहिँ है
ट्राई पार्सको काम चाहिँ डबलमा कन्भर्ट गर्ने, डबलमा कन्भर्ट हुन सकेन भने चाहिँ नल भ्याल्यु रिटर्न गर्छ। अनि हामीले चाहिँ यसलाई नम्बर फर्मेटमै राख भनेर भन्न पाएँ कि मैले यसलाई सबै हटाएँ अनि 100 राखेँ। अब इरर गयो है, यसरी गर्न पाएँ। यति गरेर अब यति गरेपछि अब नेक्स्ट भ्यालिडेसन हाम्रो डिस्क्रिप्सनमा हेलो गर्छु। भन जुन आइरहेको चाहिँ हाम्रो यो टाइटल छ नि होइन, त्यो टाइटलमा चाहिँ मैले स्पेस दिएर त्यो कुन चाहिँ त्यो टिक बटन त्यो डन बटन थिच्यो भने त्यो लिइरहेछ। मैले त्यही भन्न थिएँ। ए यो खाली अनि यो टाइटल छ नि जुन हो है, चाहिँ त्यसो स्पेस दिनुहोस्, यो लिइरहेको त्यसो छ तपाईँले टिक गर्यो भने त्यो किनभने लिइरहेछ। चाहिँ यो एम्टी छैन नि त। हामीले त सिम्पल एउटा भ्यालिडेसन राखेको छ हेर त, इफ भ्यालु इज एम्टी। अब हामीले के गर्नु पऱ्यो भने चाहिँ एउटा भ्यालुलाई ट्रिम पनि गर्नु पऱ्यो कि। ट्रिम गऱ्यो भने चाहिँ के हुन्छ भने पछाडि नचाहिने अब स्पेस हुन्छ नि, खाली स्पेसहरू चाहिँ हटाउँछ कि ट्रिमले चाहिँ। मैले यहाँ ट्रिम पनि कल गरेँ होइन, अब सेभ गरेँ। अब मैले यहाँ स्पेस मात्रै राखेँ होइन, तिमीले भने जस्तै टाइटलमा मेरो अलि ल्याग भइरहेछ, टाइटलमा स्पेस पनि हालेँ होइन, धेरैवटा स्पेस हाल्नु है, धेरैवटा स्पेस छ। मैले यहाँ सेभ गरेँ अनि फेरि इरर आयो कि है। ट्रिमले चाहिँ के गर्छ भने त्यो स्पेस हटाएर अनि बल्ल कन्डिसन चेक गर्छ है। यस्तो बेला चाहिँ ट्रिम राख्नै पर्छ है। पछि गएर तिमीहरूले इमेलहरूमा पनि ट्रिम हाल्नुपर्छ। भन। मैले अर्को भन्नु खोजेको चाहिँ होइन, तपाईँले यो टाइटलमा स्पेस दियो, केही वर्ड लेख्यो, त्यसपछि त्यो वर्ड सकेपछि फेरि स्पेस दियो भने त्यो जुन चाहिँ स्पेस दिएको स्पेस हो त्यसलाई क्यारेक्टर रूपमा लिन्छ कि लिँदैन? त्यो लिँदैन होला पक्कै त, म प्रिन्ट गरिरहेको छु नि त, तिमीलाई यहाँ देखिहाल्छ नि टाइटलमा। अब मैले स्पेस राखेँ, ए राखेँ, स्पेस राखेँ होइन, मैले टिक गरेँ, इरर त गयो है। अब त्यो इरर जानुभन्दा अगाडि यहाँ म सेभ फर्ममा प्रिन्ट पनि गरिदिएँ, प्रिन्ट त्यहाँ प्रिन्ट गर्नुपर्दा नि तल यहीँ प्रिन्ट गरौँ, रिटर्न गर्नुभन्दा अगाडि प्रिन्ट भ्यालु पनि गरौँ है। ल अब सेभ गरौँ। यहाँ म फेरि लेख्छु है त, स्पेस स्पेस ए स्पेस स्पेस लेखेँ अनि रनमा हेरौँ है त, यो टिक गरेँ, भ्यालिडेट भयो होइन। यसरी स्पेस आउँछ, आउनु त स्पेस आउँछ जस्तो। यो अगाडिको पनि स्पेस हटाउनलाई त के गर्दा हुन्छ भने भ्यालुलाई लिएर चेक गर्दा हुन्छ पक्कै त, स्पेस त आउँछ होइन। अर्को गर्न मिल्छ डट रिप्लेस अल गर्दा हुन्छ होला, रिप्लेस अल कन्टेन्ट्स गर्दा नि हुन्छ। है त फेरि पछाडि पनि स्पेस आउन सक्छ नि त, सबस्ट्रिङ होइन, स्टार्स विथ स्पेस गरेर गर्दा हुन्छ, प्याटर्नहरू हाल्दा हुन्छ क्या है त। कन्टेन्ट्स गरौँ होइन, स्पेस छ भने खालि हाल्दा त नहुला। सो बिगिनिङको बिगिन्स विथ छैन जस्तो, लेट्स सी रिप्लेस फर्स्ट, स्प्लिट इज नट एम्प्टी, ट्रिम लेफ्ट, ट्रिम लेफ्ट हाल्दा नि हुन्छ। लेट्स सी है, ट्रिम लेफ्ट हालेर हेरौँ त, भ्यालु डट ट्रिम लेफ्ट माथि राख्नु, ट्रिम लेफ्ट डट ट्रिम गरौँ त, ट्रिम लेफ्ट डट ट्रिम गरौँ। कस्तो अड्केको मेरो यो पिसी। भाइ अब चाहिँ हेरौँ है त, तिमीले भने जस्तो स्पेस स्पेस छ यहाँ, स्पेस स्पेस छ। अब रन गरेँ, सेभ गरेँ होइन, यसमा देखाइरहेछ प्रिन्टमा चाहिँ, तर सेभमा चाहिँ भएको छ कि छैन, ट्रिम लेफ्ट भइरहेछ लेफ्ट।
आइरहेछ है स्पेस अगाडिको स्पेस हटाउन मेबी त्यही गर्दा हुन्छ अगाडिको प्याटर्न युज गरेर बेजिक्स युज गरेर गर्दा हुन्छ ट्रिम गरेपछि प्रिन्ट गर्नु न सर ट्रिम भइरहेको छैन ट्रिम भइरहेछ जस्तो लाग्यो पछाडि त यहीँ तल ट्रिम गरेर ट्रिम भइरहेको छैन त रिटर्न गरेपछि ट्रिम त हुनुपर्ने हो त चेक गर हुन्छ जस्तो लाग्यो मलाई यस्तो गर्दा हुन्छ बरु यस्तो गर होइन अब यहाँ भ्यालु ट्रिम लेफ्ट गऱ्यो ट्रिम गऱ्यो होइन इज एम्टी गऱ्यो चेक गऱ्यो होइन खासमा एम्टी त होइन नि त यो होइन अनि हामीले भ्यालु राख्न जान्छौँ नि हामीले जब त्यो टाइटल राख्न जान्छौँ नि त्यो मान्छेले जसरी पनि लेख्ला होइन अब यहाँ स्पेस दिएर जसरी पनि लेखोस् होइन त्यो मान्छेले यति धेरै स्पेस दियो होइन यति धेरै दियो भने अगाडिको मात्रै स्पेस हटाउने कि यो बिचको स्पेस छ नि अब ए र यो ए को बिच यहाँ दुईवटा स्पेस छ नि यो चाहिँ हट्दैन कि त्यो हटाउनलाई चाहिँ अब स्पेसल प्याटर्नै युज गर्नु पऱ्यो होइन तर अब यहाँ अगाडिको चाहिँ बडी स्पेस आउँछ नि जब टाइटलको अगाडिको बडी स्पेस यो चाहिँ कसरी हटाउने भने चाहिँ तिम्रो सेभ गर्दाखेरि हामीले सेभ फर्म गर्छ नि त्यस बेला चाहिँ भ्यालु अन सेभ भन्ने हामीले फेरि हाल्छौँ कि भ्यालिडेटर त भयो अन सेभमा चाहिँ भ्यालु जुन चाहिँ आउँछ नि त्यो भ्यालुलाई अझै ट्रिम लेफ्ट ट्रिम गर्ने होइन अनि बल्ल पठाउने कि भ्यालु त्यो गर्दा चाहिँ हुन्छ कि बुझ्यो नि मैले भनेको अहिले चेक गर्दा चाहिँ यसरी नै ट्रिम लेफ्ट ट्रिम गरेर चेक गर्दा भयो होइन इरर त देखाउँदैन है अनि पछि सेभ गर्दा चाहिँ यो यसरी ट्रिम गरेर बल्ल सेभ गर्ने है मैले अहिलेको लागि चाहिँ ट्रिम मात्रै हाल्नु पर्छ ट्रिम लेफ्ट हाल्नु पर्दैन अहिले जस्ट ट्रिम मात्रै हाल्नु पर्छ अब यो भयो होइन अब के गरिपुग्छ भने हाम्रो डिस्क्रिप्सनमा पनि हाल्नु है प्राइसको सक्यो म यही भ्यालिडेटर कपी हाल्छु अनि तल डिस्क्रिप्सनमा पेस्ट हालौँ है अनि डिस्क्रिप्सनमा भ्यालु भयो भ्यालु इज एम्टी भन्दा के भयो डिस्क्रिप्सन मस्ट नट बी एम्टी अनि अर्को यो अब डबल पास त गर्न मिलेन होइन भ्यालुमा के गर्न मिल्छ भने हामीसँग भएको भ्यालुको लेन्थ लिएर यो चाहिँ 10 भन्दा कम हुनु भएन डिस्क्रिप्सन चाहिँ अलि लामै हुनु पऱ्यो होइन सो 10 भन्दा कम भएर डिस्क्रिप्सन चाहिँ डिस्क्रिप्सन मस्ट बी नम्बर फर्मेट अब यो फर्स्टवाला हटाएँ है सो अब सेभ गरेँ अब यसमा नि टिक लगाएँ है डिस्क्रिप्सनमा नि आयो अब डिस्क्रिप्सनमा अब यतिवटा मात्रै राख्यो भने नम्बर फर्मेट मस्ट बी एटलिस्ट 10 क्यारेक्टर्स सेभ गरेँ अनि 10 क्यारेक्टर्स भयो अझै स्पेस दिएँ अझै दिएँ यो हट्यो है यसरी लेख्दा भयो अब यो गर अनि त्यसपछि लास्टको इमेजको पनि भ्यालिडेसन हाल्छ इमेजको भ्यालिडेसन चाहिँ तल भ्यालिडेटर भनेर हाल्छ यो यति गरेर त पहिला सुरु यो पनि गरेर त म इमेजको चाहिँ अलि लामो छ म बुझाउँछु ठिकै छ सबैजना त आज निश्चयमा त्यही त छैन ठिकै छ यो भ्यालिडेसन चाहिँ यही इमेजको लागि पनि हालेको होइन अब नट भ्यालु स्टार्ट्स विथ एचटिटिपी हुनै पऱ्यो होइन इमेज युआरएल एचटिटिपी वा एचटिपिएस यो भएन भने चाहिँ त यो इमेज युआरएल भ्यालिड भएन अनि लास्टमा एन्डिङमा पनि अब डट पिएनजी जेपिजी र जेप्यागमध्ये यिनीहरूमध्ये एउटा हुनु पऱ्यो कि सो द्याट इमेज युआरएल चाहिँ करेक्ट हुन्छ है अब यो भएपछि माथिको हामीले भ्यालिडेटरमा नि हाल्यो होइन
यसमा नि हाल्यो अब मेबी यसमा पनि चेक गर्नुपर्छ जस्तो लाग्यो मेबी हाम्रो अपडेट इमेज युआरएल छ नि मैले यहाँ अब HTTPS लेखेँ होइन मैले यहाँ गएर यसमा सपोज अब सपोज यहाँ HTTPS लेखेँ होइन एस मात्रै लेखेको छ होइन अब माथि क्लिक गऱ्यो भने त यो इमेज युआरएल त मिलेन नि त गायब भयो नि त होइन खासमा यहाँ त भन्नुपर्ने थियो नि त इमेज युआरएल इज नट करेक्ट वा सपोज इमेज युआरएल नट करेक्ट भए पनि सेट स्टेट नहोस् न होइन रिफ्रेस त नहुनुपर्ने थियो नि त त्यसको लागि मेबी माथि पनि चेक गर्दा हुन्छ जस्तो लाग्यो लाइक त्यो अपडेट गर्नुभन्दा अघि के है अपडेट नगर्दा हुन्छ जस्तो लाग्यो सो अपडेट नगर्दा हुन्छ कि गर्दा राम्रो अपडेट गर्दै ठिक हुन्छ जस्तो लाग्यो मेबी एरर चाहिँ आएको छैन है टिक गरेपछि चाहिँ एरर त आउँछ ठिक छ यतिकै छोड्दा हुन्छ होला खाली स्क्रिन त आउँछ है खाली स्क्रिन भनेको इमेज नआएको जस्तो नि कन्सिडर गर्छ जस्तो है यति गर्दै हुन्छ जस्तो लाग्यो मलाई बरु अब फेरि अपडेट नगर्दाखेरि लाइक मान्छेले राम्रो युआरएल हाल्दा पछि हटाएर अब यहाँ थिच्दा त यो अपडेट त नहोला नि त सो ठिक छ यो यस्तै गर्दा हुन्छ यसमा माथि चाहिँ नथपे पनि हुन्छ अब यहाँ HTTPS चाहिँ लेख्छु है HTTPS सेभ गरौँ न इमेज आयो है यति सकिएछ भने तलको इमेज पनि सक्यो है इमेज पनि सक्यो भने अब हामीले जस्ट सेभ फर्ममा अब फाइनल इज भ्यालिड भन्ने आउँछ यसमा बुलियन आउँछ सबै ट्रु छ भने चाहिँ इज भ्यालिड पनि ट्रु हुन्छ है सबै ट्रु छ भने इज भ्यालिड पनि ट्रु भएपछि हामीले के गर्नु पऱ्यो फर्स्टमा अर्को पनि गर्नु पऱ्यो इफ इज भ्यालिड फल्स आएको छ भने चाहिँ के गर्नु पऱ्यो डाइरेक्ट रिटर्न गर्दा भयो है तलको कुराहरू नजाओस् है अनि अब यो करेन्ट स्टेटलाई फर्स्टमा सेभ गर्नुपर्छ है सेभ गरेपछि चाहिँ बल्ल हामीले यो कुराहरू छ नि यहाँ आएको हाम्रो भ्यालुहरू चाहिँ सेभ हुन्छ कि सेभ चाहिँ कसरी गर्ने भने फर्स्टमा मेबी माथि एउटा भेरिएबल बनाऊँ है यति गरेर त पहिला यो दुईवटा लेखेर त भेरिएबल बनाऊँ अनि त्यसमा चाहिँ सेभ गरौँ कि हामीसँग यो टाइटल प्राइस डिस्क्रिप्सन आएको चाहिँ है यति गरेर त यो इफ इजन्ट भ्यालिड रिटर्न अनि नत्र सेभ है हामी अनि सेभवाला फङ्सनहरू राख्छौँ भयो यति गऱ्यो साह्रै भने म माथि है माथि अब यो सारिसक्यो भने केही पनि छैन यति मात्रै 2 लाइन मात्रै हो साह्रै भने माथि आऊ अनि यसमा चाहिँ हामी एउटा भेरिएबल बनाउँछौँ है अनि भेरिएबल चाहिँ एडिटेड प्रडक्ट भनेर लेखौँ है एडिटेड प्रडक्ट लेखौँ प्रडक्ट अनि यसमा चाहिँ केही पनि हाल्दैनौँ फर्स्टमा आइडी खाली हुन्छ है आइडी नल हाल्दा भयो अनि टाइटल पनि खाली राखौँ है अनि रिपिट गरौँ टाइटल खाली प्राइस पनि केही पनि छैन अनि तिम्रो अर्को के छ डिस्क्रिप्सन पहिला इम्पोर्ट गरौँ डिस्क्रिप्सन प्राइस 0 है डिस्क्रिप्सन अनि त्यसपछि इमेज युआरएल यतिवटा मात्रै है यो हाल एडिटेड प्रडक्ट हाल यति हाल त भेरिएबल बनाऊ खालीवाला है फर्स्टमा नल हुन्छ
टाइटल पनि केही पनि छैन, डिस्क्रिप्सन पनि खाली, इमेज युआरएल पनि खाली होला है। यति बनाउँदा अनि तल गएर हामी थप्छौँ है। भयो बनाएँ। सबैको भाव सबैको भाव है। म तल गएर एडिटेड प्रडक्ट चाहिँ अब के गर्ने भने हाम्रो भ्यालिडेसन त भयो होइन। यो क्लिक गरेपछि हामीले माथि एउटा पुरा यो कुरा पनि कभर गरेछ। यसले चाहिँ के गर्छ भने सेभ गर्छ कि यो हाम्रो यो सबै कुरालाई सेभ गर्छ है। सो सेभ गर्ने चाहिँ यहाँ तल गएर हामीले बनाउनु पर्यो है। भ्यालिडेटरको मुनि अनसेभ भन्ने छ, अनसेभ भन्ने छ। यसले पनि एउटा भ्यालु रिटर्न गर्छ है। अनि हामीले चाहिँ के गरेर पुग्छ भने हाम्रो एडिटेड प्रडक्टलाई कस्तो अड्केको मेरो एडिटेड प्रडक्टमा हामीले एडिटेड प्रडक्टमा डटको साथ डाइरेक्ट अपडेट डाइरेक्ट प्रडक्ट हाल्दा अरे कस्तो प्रडक्ट हाल्दा अनि यसमा टाइटलमा चाहिँ हाम्रो भ्यालु हाल अनि डिस्क्रिप्सनमा एडिटेड प्रडक्टको डिस्क्रिप्सन हाल अनि सेम है। बाँकीमा पनि सेम, आइडीमा पनि एडिटेड प्रडक्टकै आइडी माथिको रिपिट गर्छ है। मेरो अड्क्यो लास्ट कम्प्युटर आइडी अनि यसमा नि आइडी अनि इमेज युआरएल है। यसमा पनि इमेज युआरएल अनि प्राइस, यसमा नि प्राइस है। सेम हालेको, जस्ट के चेन्ज गरेँ हामीले टाइटलमा जे भ्यालु आउँछ त्यो भ्यालु चाहिँ यसमा हाल्यो है। अब यसमा मैले अघि भने जस्तै यसरी डट ट्रिम लेफ्ट गरेर डट ट्रिम गरेर हाल्नु भयो है। सो द्याट अगाडि र पछाडि स्पेस नहोस् भनेर है। यसरी हाल्दा भयो। अनि अब यो हाल्दा अनि तल पनि हाल्ने है। यो हाल्दा त पहिला यति गरेर त भयो। अरूहरू पनि भयो सबैको एडिटेड प्रडक्टमा राख है। यो चाहिँ पुरानै भ्यालु हालेको, नयाँ भ्यालु चाहिँ हामीले टाइटलमा मात्रै हाल्यो है। अब यो भयो भने सिमिलर है। यो अनसेभलाई फेरि कपी हान्दा हुन्छ होइन, कपी हान्दा हुन्छ। अनि जस्ट हाम्रो तल अब यसपछि के आउँछ, हाम्रो प्राइस आउँछ। प्राइसमा चाहिँ के गर्नुपर्छ भने टाइटलमा चाहिँ पुरानै हाल्नु पऱ्यो होइन। एडिटेड प्रडक्टकै टाइटल हाल्नु पुग्यो है। अनि प्राइसमा चाहिँ तिम्रो हामीलाई आउने भ्यालुको प्राइस हाल्नु पुग्यो है। सेम गरे सबैमा प्राइसमा चाहिँ अब भ्यालु हाल्यो। अब तल पनि सेम है। भ्यालु यसरी हाल्न मिल्दैन नि त।
यसलाई के गर्नु पऱ्यो फेरि डबल मैले अघि भने जस्तै डबल डट पार्स युज गरेर है पार्स युज गरेर सोर्समा चाहिँ के हाल्नु पऱ्यो भ्यालु हाल्नु पऱ्यो ल यसरी हाल्दा अनि फेरि यो अनसेपलाई है अनसेपलाई कपी गरेर तल डिस्क्रिप्सनमा पनि त्यही गर्ने डबल डट पार्सको सट्टा यसमा है बुझिरहेछ नि सबैले यो गर है प्राइस हाल्ने अनि डिस्क्रिप्सन जुन चाहिँ हो त्यसमा चाहिँ हाम्रो रियल डिस्क्रिप्सन हाल्ने के छ हाम्रो डिस्क्रिप्सन भ्यालु डट ट्रिम गर्दा भयो ट्रिम लेफ्ट गर्दा नि भयो छैन लेफ्ट नहाल्ने मान्छेले अगाडि स्पेस पनि हाल्नु सक्छ डिस्क्रिप्सनमा केही अब यो तल लास्टको भ्यालिडेटर भ्यालु कहाँ हो त्यसपछि चाहिँ यो चाहिँ इमेज युआरएल है इमेज युआरएललाई पनि माथि कपी हाल्नु पहिला डट डिस्क्रिप्सन हाल्नु अनि तल चाहिँ भ्यालु डट ट्रिम हाल्नु यति गरेर है सबैलाई यसरी अनसेभमा जुन चाहिँ हो त्यो अनुसार हाल है भ्यालु डट ट्रिम अनि अर्को ठाउँमा चाहिँ सेम एडिटेड प्रडक्टहरू हाल है बुझिरहेछ नि अब सबैले सकायो भने म रिज्युम गरेँ नि त यो सबैले सकायो भने अब हामीले फर्मलाई सेभ पनि गरेँ है सेभ गरेपछि चाहिँ के हुन्छ भने हाम्रो यो अनसेभमा भएको सबै डाटाहरू सबै कल हुन्छ कि कल भएर हामीलाई अब भ्यालु यसमा राखिन्छ होइन टाइटल यसमा राखिन्छ यसरी सबै मिल्छ कि है अनि अब हामीले सेभ गरेपछि हामीले के गरे पुग्छ भने अब हामीले अघि बनाएको छौँ है हाम्रो यो एडिटेड प्रडक्टको फर्स्टमा सेभ गरेपछि हाम्रो एडिटेड प्रडक्ट त हुन्छ नि हामीसँग है सो हाम्रो एडिटेड प्रडक्टमा के चेक गर्नु पऱ्यो भने हाम्रो आइडी होइन यो गर्दा पुग्छ होला अहिलेको लागि त एड मात्रै गर्ने होइन सो एड गर्नलाई हामीसँग के छ हाम्रो प्रोभाइडर यही कल गर्दा नि हुन्छ प्रोभाइडर अफ के हो हाम्रो प्रडक्ट्स अनि कन्टेक्स्ट हामीलाई यहाँ प्रोभाइड हुन्छ है यो एक्सेस गर्नु पाउँछ कि कन्टेक्स्ट चाहिँ जहाँ पनि अनि लिसन फल्स गर्ने अनि हाम्रो के छ प्रडक्ट्समा एड प्रडक्ट भन्ने छ है इम्पोर्ट गरौँ डट एड प्रडक्ट गरौँ अनि यसमा चाहिँ एडिटेड प्रडक्ट पठाउँ है एडिटेड प्रडक्ट पठाउँ अनि यहाँ यसरी बन्द गरौँ है अनि तिमीले नोटिस गरेछ भने हाम्रो यहाँ माथि आइडी नल छ है आइडी हामीले फर्स्टमा इनिसियलाइज गर्दा यहाँ यो एडिटेड प्रडक्टमा आइडी हाम्रो नल छ है अनि यो चाहिँ नल गरे पनि हामीले एड प्रडक्टमा चाहिँ हामीले यो कुरा मिलाइसकेको है एड प्रडक्टमा चाहिँ हामीले यो आइडीलाई हामीले आफ्नै डेट टाइम डट नाउ टु स्ट्रिङ गरेर दिएको छ है जस्ट हामीले यो कल गरेपछि बल्ल एड हुन्छ कि त्यहाँ यहाँ चाहिँ हामीले पहिल्यै डेट टाइम यहाँ किन कल यहाँ पहिल्यै आइडीमा किन डेट टाइम नदिएको भने चाहिँ त्यही भएर थाहा भयो है हामीले जब चाहिँ यो सेभ हुन्छ सबै भएपछि बल्ल यहाँ गएर यहाँ चाहिँ डेट टाइम त्यस बेला मात्रै एड हुन्छ कि है अब यति गर अनि मैले यो टाइटल अलि राम्रो लेखौँ है टाइटल मोर सुज लेखौँ अनि यसलाई सेभ गरेँ सेभ गर्दाखेरि एउटा कुरा नि भइरहेको छैन है याद गरेछ हामी यहीँ छ सेभ भएकै होइन थाहा पनि छैन है सो यहाँ अर्को कुरा पनि हाल्नु पऱ्यो नेभिगेटर डट पप पनि हुनु पऱ्यो है त्यही स्क्रिनमा त बस्नु भएन सेभ गरेपछि मान्छे है सो नेभिगेटर डट पप पनि हाल्ने मैले टिक गरेँ ब्याक गएँ है मोर सुज भनेर एड पनि भयो है अब यसरी के भयो तिम्रो सजिलो पनि भयो अनि नयाँ प्रडक्ट यहाँ पनि एड भयो अनि स्टेट म्यानेजमेन्टको
भएको भएर हामी सबमा फेरि गयो भने यहाँ मोर सुज भनेर नयाँ यो पनि एड भयो। यहाँ क्लिक गऱ्यो भने यो पैसा मैले 100 राखेको थियो एसडिएस यसरी पनि आयो है। यति गरेर चाहिँ तिमीहरूले अब अनि यसपछि एडिट प्रडक्ट चाहिँ हामी गर्छौँ है। नयाँ प्रडक्ट एड गर्ने त भयो, अब एडिट प्रडक्ट चाहिँ हामी मिलाउँछौँ है। भयो भने अब हामीले चाहिँ के गर्छौँ भने यहाँसम्म भयो होइन। अब एड गर्ने त सक्यो, अब केमा चाह्यो, अब एडिट गर्नेमा चाह्यो होइन। एडिट गर्दा एडिट प्रडक्ट एडिट भएर पुरानै वाचहरू आउनु पऱ्यो, पुरानै इमेज युआरएल सबै आउनु पऱ्यो नि त। सो त्यो गर्नाले चाहिँ हामीले के गर्नुपर्छ भने फर्स्टमा हामीलाई लिनु पऱ्यो होइन। डाटा चाहिँ अब मेबी राउटबाट लिँदा हुन्छ जस्तो लाग्यो पक्का है त। मैले पहिलाकोमा कहाँबाट ल्याएको थिएँ, लेट्स सी है। पहिलाकोमा मैले डाटा एडिटमा के गरेको थिएँ भने युजर प्रोडक्टमा होइन, युजर प्रोडक्ट आइटममा के पठाएको थिएँ मैले, के पठाएको छैन त, आइडी एउटा पठाएको छ। ठिकै छ, जस्ट के पठाउनु पऱ्यो भने हामीले यो बनाएको नि प्रडक्ट आइडी, प्रडक्ट युजर प्रोडक्ट आइटम भन्नेमा होइन। युजर प्रोडक्ट आइटममा चाहिँ अब मैले यहाँ थिचायो भने त यो प्रडक्ट एडिट गर्नु पऱ्यो नि त। सो यसको आइडीमा चाहिँ पठाए पुग्दैन रहेछ। अब त्यसको लागि अब एडिटमा चाहिँ हामीले माथिको के पठाउनु पऱ्यो भने हामीलाई यहाँ आइडी आएको छैन है, यो पनि नोटिस गर्नुपर्ने छ। युजर प्रोडक्ट आइटममा आइडी आएको छैन, सो आइडी एउटा पनि थप्नु पऱ्यो है। म यहाँ गएर स्ट्रिङ आइडी पनि हालौँ है, अनि दिस डट आइडी पनि हाल है, दिस डट आइडी पनि हाल। अनि यो हालेपछि यहाँ इडर आउँछ है हाम्रो युजर प्रोडक्ट स्क्रिनमा। यहाँ यो गएर है सबैले यो त थाहा छ होला नि, प्रोडक्ट्सबाट इन्डेक्सबाट जस्ट हाम्रो आइडी डट आइडी पठाइदियो, यति पठाऊ। अनि यहाँ आइडी पनि आयो है, कहाँ गयो आइडी पनि आउँछ हामीसँग। यति गरेर यो आइडी यहाँ थप अनि यहाँ आइडी पठाऊ। भयो, सबैको भयो। भयो भने अब अलि बुझ्नुपर्ने कुरा आउँछ है, अलि इम्पोर्टेन्ट टाइपकै हो यो चाहिँ होइन। अब हामीले चाहिँ हाम्रो कहाँ पुग्यो, हामी यहाँबाट आइडी पाउँछ होइन, आइडी पाउँछ अनि नेभिगेटर डट पुसमा हामीलाई त्यो आइडी पनि पठाउनु पर्छ है। सो हाम्रो युजर प्रोडक्ट आइटममा हामीले के गर्नु पऱ्यो भने यो अन प्रेसमा एडिटवाला बटनमा नेभिगेटर डट पुस गर्नु पऱ्यो। पुस नेम कन्टेक्स्ट भयो, राउट नेममा चाहिँ हामीले के पठाउनु पऱ्यो, एडिट प्रोडक्ट स्क्रिनमा पठाउनु पऱ्यो। डट हामीले अर्को के कुरा पठाउनु पऱ्यो, डट राउट नेम कमा आर्गुमेन्ट्समा चाहिँ हामीले आइडी पठाउनु पऱ्यो है। अब आइडी पठाएपछि हाम्रो यो एडिट प्रोडक्ट स्क्रिनमा यो यति गरेर त यो त आउँछ है, आर्गुमेन्ट्समा आइडी पठाउन। यो गरेपछि हाम्रो एडिट प्रोडक्ट स्क्रिनमा चाहिँ त्यो आइडी आउँछ। अनि आउन त आउँछ। अनि तिमीहरूलाई थाहा छ कि नै, पहिला हामीले लिनलाई मोडल राउटबाट लिन्थ्यो होइन। अनि मोडल राउटबाट यहाँ हामीले बिल्ड भन्नेमा कल गर्थ्यो होइन, बिल्ड भन्नेमा कल गर्थ्यो। तर हामीलाई यो इनिसियल भ्यालु, फर्मलाई इनिसियल भ्यालु पठाउनु छ भने चाहिँ पहिल्यै पठाउनु पर्छ कि
लाइक अब बिलबाट बल्ल आइडी आएर अनि बल्ल पठाउन मिल्दैन कि पहिल्यै हामीले कन्स्ट्यान्टको रूपमा जस्तै रूपमा पहिल्यै दिनुपर्छ कि सो त्यसको लागि चाहिँ मैले अस्ति एउटा पकाएँ म त्यो फोटो खोजिहाल्छु यो गरिराखेँ है यो गरिराखेँ त म अनि लाइफ साइकल देखाउँछु है ल है फ्लटरमा चाहिँ लाइफ साइकल अस्ति हामीले हेरेकोमा यो हेर्दा हुन्छ है अब यसमा मैले भनेको थिएँ नि बिल्ड भन्ने चाहिँ इन स्टेट पछि बिल्ड भन्ने कल हुन्छ है इन स्टेट पछि चाहिँ बिल्ड भन्ने कल हुन्थ्यो अब हामीले चाहिँ के गर्नुपर्छ भने अब पहिल्यै चाहियो नि त बिल्डभन्दा अगाडि नै एउटा कन्टेक्स्ट चाहियो नि त अनि कन्टेक्स्ट चाहिँ कहिले एभाइलेबल हुन्छ भने इन स्टेटमा चाहिँ कन्टेक्स्ट एभाइलेबल हुँदैन कि हामीलाई आर्गुमेन्ट लिनलाई इन स्टेटमा चाहिँ एभाइलेबल हुँदैन त्यो कन्टेक्स्ट सो हामीले चाहिँ यो डर्टी भने चाहिँ डर्टी भनेको चाहिँ जस्ट यो इन स्टेट सकेपछि हुने कुरा हो कि यो चाहिँ हामीले डिट अपडेट कन्फिगमा पनि हामीलाई प्रोभाइड हुन्छ होइन अनि त्योभन्दा अगाडि चाहिँ एउटा कुन चाहिँ कल हुन्छ भने हाम्रो यसमा जाउँ है एडिट प्रडक्टमा अब इन स्टेट भयो डिस्पोज पनि भयो होइन अब सेभ फर्मको मुनि डिट अपडेट डिट चेन्ज डिपेन्डेन्सी भन्ने हुन्छ कि डिट चेन्ज डिपेन्डेन्सी चाहिँ ट्याक्कै इन स्टेट पछि कल हुन्छ होइन इन स्टेट पछि कल हुन्छ यहाँ डर्टी भन्ने ठाउँमा चाहिँ कल हुन्छ देखाएको लेखेको चाहिँ छैन जस्ट डिट अपडेट चाहिँ त्यसपछि कल हुन्छ अनि बेला बेलामा नि कल हुन्छ कि कहिलेकाहीँ अब केही कुरा अपडेट भयो वा केही कुरा चेन्ज भयो भने यो कल भइरहेको छ तर यो कुरामा चाहिँ हामीले कन्टेक्स्ट पनि पाइसक्छौँ कि अनि सो हामीले चाहिँ यहाँ के गर्न पाउँछ भने हाम्रो राउटलाई हाम्रो आर्गुमेन्टलाई चाहिँ लिन पाउँछौँ कि आर्गुमेन्ट चाहिँ हामीले त्यहाँबाट एक्सेस गर्न पाउँछौँ कि सो हामीले यहाँ के कल गर्नुपर्छ भने हाम्रो आइडी पाउँछ हामीले सो आइडी पाउनलाई यहाँ के कल गरिपुग्छ भने अब फाइनल स्ट्रिङ आउँछ हामीले प्रडक्ट आइडी भन्ने आउँछ हामीलाई है त्यो आइडी हाम्रो कहाँबाट आउँछ मोडल राउट डट अफ कन्टेक्स्ट डट सेटिङ्स डट आर्गुमेन्ट्स गरेर यसरी लिन पाउँछ कि है यहाँ चाहिँ कन्टेक्स्ट एभाइलेबल हुन्छ कि डिट चेन्जसम्म इन स्टेटमा चाहिँ कन्टेक्स्ट एभाइलेबल हुँदैन अनि बिल्डमा चाहिँ राख्न पाएन किनभने हाम्रो यो पहिल्यै डाटा फेच भएर डाटा देखाइहाल्नु पर्ने भयो कि यो टेक्स्ट फर्महरूमा है हामीले बिल्डमा राख्यो भने चाहिँ झन् त्यो के डाटा नआउने अनि स्लो हुने वा भन्नाले डाटा देखाउँदैन कि आएकै हुँदैन नि त है अब के गर्नु पऱ्यो अब प्रडक्ट आइडी त आयो अनि मैले भने जस्तै यहाँ हाम्रो मेन एउटा इस्यु चाहिँ के हुन्छ भने हाम्रो यसमा यो चाहिँ बेला बेला कल हुन्छ कि कहिलेकाहीँ यो सेट स्टेटहरू कल भएको छ वा कहिले केही कुरा नयाँ कन्फिगरेसन वा नयाँ केही चेन्ज भएको छ भने बेला बेला कल हुन्छ तर हाम्रो डाटा त राउट यो आर्गुमेन्ट त एकचोटि मात्रै लिए पुग्छ नि त बेला बेला कल नहोस् भनेर गर्नलाई चाहिँ हामीले एउटा बुलियन पनि बनाऊँ है माथि आएर बुल पनि लेखौँ पहिला यो गर त डिट चेन्ज डिपेन्डेन्सी राख अनि यो फाइनल स्ट्रिङ प्रडक्ट आइडीवालासम्म गर है यसको मुनि गर्दा नि हुन्छ योसम्म कल गरेर त डिट अपडेट चेन्ज डिपेन्डेन्सीसम्म आजको भिडियो धेरै लामो भएछ 4 बजिसकेको छ ठिकै छ यो सकाउ अनि छिटै सकिन्छ हाम्रो गऱ्यो सबैले गऱ्यो सबैले आइडीहरू त पठाएको छ नि है राउट आइडीहरू त पठाएको छ नि सबै ठाउँबाट अघि मैले देखाए जस्तै यहाँ युजर प्रडक्ट स्क्रिनबाट यो नेभिगेटर यो आर्गुमेन्ट्स आइडी त पठाएको छ नि पठाएको छ भने अब सबै भयो भने यो पनि भयो माथि आएर यहाँ बुल इज इनिट भनेर राख है इज इनिट चाहिँ फर्स्टमा 2 राख
हैन अनि तल आऊ यो डिट अपडेटमा आऊ अनि यहाँ इफ इज इनिट लेख है इफ इज इनिट प्राइभेट बनाउनु पर्ने पक्कै प्राइभेट बनाउनु अगाडि अन्डरस्कोर पनि लेख है इफ इज इनिट भन इफ इनिट हो भने चाहिँ हाम्रो के गर्नु पर्यो यो प्रडक्ट आइडी लिनु पर्यो हैन अब इफ इज इनिट होइन भने चाहिँ के गरे पुग्यो एल्स इज इनिटलाई फल्स बनाइदियो है हाम्रो काम सकेपछि फल्स बनाइदिनु पर्यो है अनि अब एल्स नराख्दा नि हुन्छ एल्स नराख्दा नि हुन्छ बाहिरै यसपछि इज इनिटलाई फल्स बनाइदिनु पर्यो किन एल्स राख्नु पर्यो सो अब आर्गुमेन्ट्स पायो अब आर्गुमेन्ट पाएपछि चाहिँ हामीले हाम्रो प्रडक्ट आइडी नल छैन भने मात्रै हामीले काम गर्नु पायो नि त सो प्रडक्ट आइडीलाई चेक गर प्रडक्ट आइडी इज नट इक्वल टु नल है नलहरू चाहिँ चेक गर्नै पर्छ है तिम्रो क्रास नहोस् भनेर नलहरू चाहिँ चेक गर्ने बानी बस्नु पर्यो है फर्स्टमा हामीलाई हाम्रो एडिटेड प्रडक्ट डाइरेक्टली लिन पायो अब है हामीले कहाँबाट लिन्छौँ हामीले पहिला बनाएको छ नि एउटा प्रोभाइडरबाट डट अफ गरौँ पहिला डट अफ प्रडक्ट्सबाट फाइन्ड बाई आइडी भन्नेवाला बनाएको थियो नि याद छ नि पहिला है त्यसबाटै हामीले लिन पाउँछ है प्रडक्ट्स लेखौँ डट फाइन्ड बाई आइडी चाहिँ कहाँ आउँछ प्रडक्ट आइडी हुन्छ हामीसँग सो हामीले एडिटेड प्रडक्ट यहाँबाट लियौँ कि अनि अघि जागरणले भनेको थियो नि केमा फाइदा होला भने यसमा नि फाइदा भयो डाइरेक्ट हामीले प्रडक्ट डाइरेक्ट यसरी लिन पायौँ हामीले स्ट्रिङ अनि त्यसपछि तिम्रो प्राइस यिनीहरू सबै फरक गरेर बनाइराख्नु परेन डाइरेक्ट एडिट प्रडक्ट हामीले यसरी फाइन्ड बाई आइडी गरेर डाइरेक्ट यसमा भ्यालु असाइन गर्नु पायो है अनि अब भ्यालु त यसरी त आउँछ हामीलाई हैन अब हामीले यो टेक्स्ट फर्महरूमा चाहिँ कसरी पठाउने है टेक्स्ट फर्महरूमा पठाउनलाई चाहिँ हामीले उयो युज के भन्छ तिम्रो म्याप युज गर्दा हुन्छ हैन म्याप युज गरेर चाहिँ अलिक सजिलो हुन्छ जस्तो लाग्यो है त्यसको लागि चाहिँ के गरौँ भने एडिटेड प्रडक्ट यहाँबाट आयो है अब यति गरेर त फर्स्टमा यति साह्रो अनि म म्याप युज गरेर देखाउँछु हेलो हेलो भन एकचोटि डेट चेन्ज बुझाउनु न कुन अलिकति के गरा भयो त्यो भर्खर जुन चाहिँ हामीले डेट चेन्ज डिपेन्डेन्सीवाला गऱ्यौँ नि ए हुन्छ ल त्यहीचोटि बुझाउनु न म यसमा ड्र गरेर बुझाउँछु है ल हेर त फर्स्टमा मैले के भने चाहिँ फर्स्टमा हाम्रो यहाँ एउटा एडिटवाला बटन छ हैन एडिटवाला बटन छ अब एडिटवाला बटन थिचेपछि हामी कहाँ आउँछौँ यो एडिट स्क्रिनमा आउँछौँ हैन अनि हामीलाई यो सर्टेन वाच थिचा छ भने हामीलाई के चाहियो आइडी चाहियो त्यो वाचको सो द्याट हामीलाई थाहा हुन्छ कुन चाहिँ प्रडक्टलाई त्यसले एडिट गर्न खोजेको छ भने अब यो आइडी त आउँछ हैन अनि यो आइडी एक्सेस गर्न चाहिँ हामीले केमा गर्थ्यौँ भने पहिला उयो बिल्ड फङ्सनभित्र हामीले के गर्थ्यौँ मोडल राउटबाट लिन्थ्यो है याद छ कि नै मोडल राउटबाट हामीले लिन्थ्यो है तर मोडल राउटबाट लिँदाखेरि चाहिँ केमा प्रब्लम आउँछ भने हामीले यहाँ के बनाएको छ हामीले एउटा टेक्स्ट फिल्डहरू बनाएको छौँ हैन यो टेक्स्ट फिल्डहरूलाई त डाटा त बिल्ड हुनुभन्दा अगाडि नै चाहिन्छ नि सो द्याट पहिल्यै यिनीहरूले यहाँ डाटा देखाइसकोस् हैन एडिट गर्न गयो अनि बल्ल पछि डाटा राख्ने त्यस्तो मिल्दैन कि जस्ट हामीलाई के हुनु पऱ्यो पहिल्यै डाटा इनिसियलाइज भइसकेको हुनु पऱ्यो कि सो द्याट यो लोड पनि होस् छिटो लोड पनि होस् भनेर है अब हामीले यो मोडल राउट त्यही भएर कहाँ कल गर्ने त हैन फर्स्टमा हामीलाई मोडल राउटलाई अर्को के कुरा चाहिन्छ भने यो कन्टेक्स्ट भन्ने चाहिन्छ कि है यो कन्टेक्स्ट भन्ने चाहिने भएर हामीले बिल्डभन्दा माथि र इनिट स्टेटमा कल गर्न पाएन इनिट स्टेटमा कन्टेक्स्ट पाउँदैन सो बिचको स्टेप कुन छ भने डिट चेन्ज डिपेन्डेन्सी भन्ने छ कि अनि मैले अघि भनेको जस्तै अघि यसमा एक्सप्लेन गरे जस्तै हैन यो चाहिँ डिट चेन्ज डिपेन्डेन्सी चाहिँ उयो डर्टी भन्ने ठाउँमा जस्तै हुन्छ कि लाइक जेस बिल्डभन्दा माथि हुन्छ कि यो है अनि बिल्डभन्दा माथि भएपछि हामीलाई कन्टेक्स्ट आइसक्छ हैन कन्टेक्स्ट आइसक्छ तर यसको एउटा बेफाइदा चाहिँ के छ भने चाहिँ डिट चेन्ज डिपेन्डेन्सी चाहिँ लाइक सर्टेन कुरा चेन्ज भए पनि कल भइरहेको छ कि
इफ इट रिसिभ्स अ न्यू कन्फिगरेसन वा केही कुरा चेन्ज भयो भने कल भइरहेको छ कि त्यो त हुन दिनु भएन नि त। जस्ट हामीलाई केही कुरा चाहियो, हामीलाई प्रडक्ट आइडी चाहियो, त्यही पनि फर्स्टमा एकचोटि चाहिएपछि पुगिहाल्यो हामीलाई यो कुरा। सो हामीले एउटा बुलियन बनाएको के इज इनिट भनेर, जसले चाहिँ फर्स्टमा यो कुरा भइरहेको हो कि होइन भनेर एउटा स्टेट राखिरहेको हुन्छ। फर्स्टमा इज इनिट ट्रु छ भने हाम्रो के हुने भयो, यो प्रडक्ट आइडी हामीले लिने भयो अनि हाम्रो प्रोभाइडरबाट पनि त्यो डाटा लिने भयो अनि हाम्रो एडिट प्रडक्टमा पाउने भयो होइन। सो यहाँबाट हामीले यो लियो कि अनि यो हाम्रो काम सकेपछि इज इनिट फल्स भयो अनि हाम्रो यसमा सबै डाटा आइसकेको हुन्छ। सो यो फेरि कल पनि हुँदैन, त्यसरी गरे हो कि है। अनि यही प्रडक्ट आइडी नल छैन भने एडिट प्रडक्टमा हाल्नु पऱ्यो होइन, त्यसरी गऱ्यो कि बुझ्यौ नि। ल बुझ्यो भने अरूले सबैले सारिसक्यो हो, यहाँसम्म गरिसक्यो हो। अब यहाँसम्म गरिसक्यो भने अब म तल गएर एउटा माथि आऊ है। अनि एउटा के भनौँ भने इनिसियल भ्याल्यु राख्नलाई एउटा भेरिएबल बनाऊ है, इनिट भ्याल्युज भनेर लेख है। अनि यसलाई चाहिँ यसरी टाइटल भनेर देऊ, यसरी यही कपी गर्दा हुन्छ है, यही कपी गर्ने। आइडी चाहिँ चाहिँदैन है, बाँकी चाहिँ कपी गर है। अनि यसलाई चाहिँ यसरी कन्ट्रोल यस्तो गर्दा हुन्छ, लाइनरी छ यसरी स्ट्रिङमा कन्भर्ट गर है। यसरी कन्भर्ट गर है, सेमिकोलन पनि हाल्नु पर्यो। आइडी चाहिँ चाहिँदैन, इनर चाहिँ है। भयो करिब। प्राइस पनि खाली नै राख्दा हुन्छ, जेरोमा खाली नै राख्दा हुन्छ। गऱ्यो भने यति साह्रो भने है, तल यति गएर सारिसक्यो भने तल जाऊ है। अनि अब हामीले इनिसियल भ्यालु चाहिँ फर्स्टमा लिनु पऱ्यो है। यहाँ एडिटेड प्रडक्टमा छ अनि अहिलेको इनिसियल भ्यालु चाहिँ यसरी इनिसियल भ्यालुस लेख। अनि यसलाई चाहिँ हाम्रो टाइटल यसरी माथिकै कपी गर्छौँ, माथिकै यसलाई कपी गर अनि यहाँ पेस्ट हाल्यो। अनि यो टाइटलमा चाहिँ हाम्रो एडिटेड प्रडक्टको डट टाइटल राख है। अनि प्राइसमा पनि त्यही एडिटेड प्रडक्टको प्राइस, अनि डिस्क्रिप्सनमा पनि एडिटेड प्रडक्टको डिस्क्रिप्सन, अनि इमेज युआरएलमा पनि एडिटेड प्रडक्टको इमेज युआरएल। यो प्राइसलाई डट टु स्ट्रिङ गर है। यो अब यसरी हामीले इनिसियल भ्यालु चाहिँ यसरी लिन्छौँ होइन। अनि तल टेक्स्ट फर्ममा चाहिँ हामीले डिस्प्ले गराउने। अब इमेज युआरएलमा मेबी कन्ट्रोलर राखे भएर यसरी लिन मिल्दैन, हेरौँ न। ल यति गरेर त बस्छु। भयो, सबैको भयो। सबैको भयो भने तल हामी कहाँ जान्छौँ भने हाम्रो यो टेक्स्ट फिल्डमा जाऊ होइन। अनि इनिसियल भ्यालु दिन मिल्छ कि है।
इनिसियल भ्यालु चाहिँ अब हामीले बनाइसक्यो नि त, अब जस्ट इनिसियल भ्यालु यसरी असाइन गरे पुग्छ है। इनिसियल भ्यालु भन्ने अनि टाइटल राख्ने है यसरी। अनि सिमिलरली सबैमा गर्दै गरे हुन्छ कि इनिसियल भ्यालु टाइटल, इनिसियल भ्यालु यो प्राइस भयो, अनि फेरि तल डिस्क्रिप्सन यसरी हाल है, सबैमा हाल्नु त तिमीहरूले डिस्क्रिप्सन। अनि लास्टमा यो उयसमा चाहिँ एउटा इरर आउँछ, म देखाउँछु। इनिसियल भ्यालु इमेज कसरी राखेको छु मैले, इमेज युआरएल यसरी लेख त, सबैमा इनिसियल भ्यालु यसरी लेख है। हाम्रो म्याप बनाइसक्यो, जस्ट लिन सजिलो छ नि म्याप बनाएपछि। यो गर अनि अब एडिट गर्दा चाहिँ हेरौँ है, एउटा इरर आउँछ एडिट गर्दा है। यहाँ इरर आउने सम्झाउ है, सबैमा इनिसियल भ्यालु देऊ, भित्र जे छ त्यो राख है। मैले एकचोटि मेरो स्क्रिन प्रेजेन्ट गरेँ है सर। हुन्छ गर न। मेरोमा यो एकचोटि इरर दिइरहेको छ। के भन्नु छ? The expression has a void, so its value cannot be used भनेर दिइरहेको छ। खै देखाउ त, ठुलो गर न, मेरो नदेखाउनु, म कन्फ्युज भएँ। इनिसियल भ्यालुज के भने the by so its values can try second if the correct I माथि जाऊ त, माथि टपमा मैले यता गरेको कि भोइड होइन नि त, भेरिएबल हो नि त त्यो, पिएआर हो कि फङ्सन होइन, भेरिएबल बनाउनु कि। अब भयो, अरूको भयो, यहाँसम्म भयो, बुझिरहेछ कि छैन? नत्र म फेरि एकचोटि सबै रिभाइज गरौँला नि। यहाँसम्म गएर पहिला है, यो इरर आउँछ कि नै, यहाँसम्म जाऊ त। सबैको आएछ? अरूहरू बोलेकै छैन सबैको है, सबैको आउनु पऱ्यो। किरणको आयो कि आएन? सबै असाइन गरेछ नि है। यो इरर आइरहेछ, अनि इररले के भनिरहेछ भने इनिसियल भ्यालु इक्वल टु नल, नल र कन्ट्रोलर इक्वल टु नल, नल हुनु भएन, इज नट ट्रु। यो भने चाहिँ जस्ट बेसिकली के भने हामीले इनिसियल भ्यालु दिएछौँ अनि कन्ट्रोलर पनि दिएछौँ भने त्यो चाहिँ गर्न पाउँदैन भने हो कि है। अनि हामीले यहाँ इनिसियल भ्यालु यसरी असाइन गर्न पाउँदैन कि। सो यो इनिसियल भ्यालु यहाँ इमेज युआरएलमा हटाउनु पर्छ होइन। अनि भ्यालु चाहिँ कसरी दिनुपर्छ भने यहाँ इनिसियल भ्यालु पछि इमेज युआरएल कन्ट्रोलरमा चाहिँ डाइरेक्टली भ्यालु दिन मिल्छ कि है। यसमा चाहिँ हामीले डट टेक्स्ट गर्ने, अनि हाम्रो भ्यालु चाहिँ कहाँबाट दिने भने हाम्रो एडिटेड
प्रडक्टबाट इमेज युआरएल यसरी दिने है। अब यसरी लिएपछि चाहिँ हामीले भ्यालु असाइन गर्नु पाउँछ कि अब यो इमेज युआरएल त्यही भएर यहाँ नहाल्दा पनि हुन्छ जस्तो लाग्यो। अब लेट्स सेभ गरौँ है। अनि अब आयो है इमेज युआरएल, तर आइरहेको छैन तपाईँ त म ब्याक गरेर फेरि आउँछ, एडिट गरौँ। अब चाहिँ आयो है, यसरी लिँदा हुन्छ। गर त आफ्नोमा। अनि लास्ट एउटा काम गरिपुग्छ नि हामीले। तल त्यो हटाऊ है, मैले भने जस्तो तल हटाऊ। अनि इमेज कन्ट्रोलर डट टेक्स्टमा चाहिँ हाम्रो इमेज युआरएल यसरी हाल्यो। ल हुन्छ, सबैजनाले हेर है आफ्नो आफ्नोमा चलेछ कि छैन। तल इनिसियल भ्यालु हटाउने इमेज युआरएलमा अनि यो हाल्ने है, इमेज युआरएल डट टेक्स्ट इक्वल टु एडिटेड प्रडक्ट डट इमेज युआरएल है। सबैजनाको भयो भने मात्रै। अनि एउटा लास्ट एउटा गर्ने भने सक्यो। आजको अलिक लामो भयो क्लास हुन त। यहाँ एडिट गर्यो आइरहेछ। त्यसलाई केही पनि भ्यालु देखाइरहेको छैन कुनमा? कुनै पनि टेक्स्ट फिल्डमा एडिट गर्दाखेरि। एकछिन म प्रेजेन्ट गर्छु। देखाउ त। तिमीलाई आइडी त पठाएछौ नि, आइडी नै पठाएको छैन होला तिमीले, त्यही भएर होला। पहिला सुरु युजर प्रडक्ट आइटममा जाऊ त। युजर प्रडक्ट आइटममा पनि जाऊ त। तपाईँ यो है, तिम्रो प्रेजेन्टेसन आइरहेको छैन त। स्टार्ट गर्यो। जागरण हेलो सर। भन। जागरण डिस्कनेक्ट भयो। हेलो, ल जागरणको लाइन गयो अरे। ए ल ठिकै छ। नेट गयो अरे। ल अरूको भएछ कि नै? यो युआरएलसँग भयो, अरूहरूको आइरहेछ। अरूहरूको सबैको आयो, युआरएलसम्म आयो कि नै हेर त। एडिट गर्दा यो आउँछ नि है, सुजको सुज आउँछ अनि यिनीहरूको सर्टको सर्ट आउँछ है। सबैजनाको आयो। नवीनको आयो। नवीन पनि गएछ त। मेरो ल्यापटप क्र्यास भयो रन हुँदाखेरि त। ठिकै छ, नत्र आजको लागि यति नै गरौँ न त। अनि भोलि चाहिँ डिलिट गर्ने चाहिँ गर्छौँ अनि त्यसपछि फाइल बेस गरौँ न। सबैजनाको डिस्कनेक्ट भएपछि है। म स्टप गर्छु, भिडियो पनि लामो भयो 145।